वेलकम संस्कार एकेडमी को इस फ्री वेबिनार को प्लेटफॉर्म में उपस्थित हुनुभएका डी टू को संपूर्ण फैमिली मेम्बरलाई स्वागत छ। हामी प्रोफेशनल न्यूमरोलॉजी एडवांस लेवल को जुन कोर्स छ प्रोफेशनल न्यूमरोलॉजी 55 डेज को हामी यात्रा सुरु गरिरहेको छौं। यस प्रोफेशनल न्यूमरोलॉजी को यात्रा पछि कुनै पनि व्यक्ति अंक ज्योतिष र न्यूमरोलॉजी को मददले आफ्नो जीवन मा जुन प्लानेट्स को अथवा न्यूमरोलॉजी को कारणले भइरहेको च्यालेन्जेसहरु छ, चुनौतीहरु छ या अन्य कुनै पनि व्यक्ति को जीवन मा नंबर को गलत कम्बिनेसन को प्रयोगले जुन जीवन मा चुनौतीहरु बढ्दै गइरहेको छ त्यसलाई आफ्नो लागि पनि र अरूको लागि पनि धेरै सजिलै हामी यसको एडभान्स लेभलका रेमेडीहरूलाई सिकेर त्यसलाई ब्यालेन्स गर्न सक्छौँ। त्यसलाई हामी सक्सेस र सपोर्टको लागि इजी बनाउन सक्छौँ। यो प्रोग्राम धेरै लामो समयदेखि तपाईँ हामी सबैको पर्खाइको विषय बनेको थियो। हामीले न्यूमरोलॉजीलाई लोसो ग्रिडको सेन्समा, न्यूमरोलॉजीलाई हामीले मोबाइल न्यूमरोलॉजीको पार्टमा, डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा हामी यसलाई लामो समयदेखि अध्ययन गरिरहेका थियौँ, प्र्याक्टिस गरिरहेका थियौँ। तर कम्प्लिट न्यूमरोलॉजिस्ट अथवा कम्प्लिटली प्रोफेसनल न्यूमरोलॉजी जसपछि जीवनको कुनै पनि चुनौतीको लागि तपाईँ आफ्नो हातले रेमेडी डिजाइन गर्ने, यन्त्रा डिजाइन गर्ने को लागि हामी क्यापेबल हुन सक्छौँ, त्यो जर्नी हामी सुरुवात गर्दैछौँ श्रावण 7 गतेबाट। अब यो जुन जर्नी छ तपाईँ सम्पूर्ण संस्कार एकाडेमीको फ्यामिली मेम्बरलाई मैले धेरै पटक भन्छु, तपाईँ हामी सबै कुनै न कुनै स्कुल, कलेज, विश्वविद्यालयबाट हामी आफ्नो एउटा एकाडेमिक नलेजलाई, शिक्षालाई, अध्ययनलाई पुरा गरेर आफ्नो जीवन, बिजनेस, व्यापार चलाइरहेका छौँ। त्यो युनिभर्सिटीको नलेज हामीलाई यस कानुनी र परम्परागत शैलीमा जीवन बाँच्नको लागि आवश्यक कुरा हो। युनिभर्सिटीको नलेज बिना हामी आफ्नो लाइफलाई पनि धेरै बेटर वेबाट डिजाइन गर्न सक्दैन। तर युनिभर्सिटीको नलेज बाहेक अन्य कुनै पनि नलेज छैन त्यस्तो कुरा पनि हामीले सोच्नु हुँदैन। त संस्कार जुन जर्नीमा अगाडि बढ्दैछ यो जर्नी नै हाम्रो लागि के हो भने जर्नी अफ युनिभर्सिटी टु युनिभर्स नलेजको मामला। किनकि यो एस्ट्रोलोजी, वास्तु, न्यूमरोलॉजी यो जति पनि ज्ञानहरू छ यो ब्रह्माण्डमा रहेको रहस्यमय अकल्ट सेक्रेट साइन्स हो, जुन साइन्स सबभन्दा बढी पावरफुल साइन्स मानिन्छ, जसले सारा ब्रह्माण्डलाई, सारा जगतलाई, सारा मानव जातिलाई कन्ट्रोल गरेको छ, गाइड गरेको छ। तपाईँ हामीले धेरै पटक यो बिचमा अहिले आजको डेटमा धेरै युथहरूको रोल मोडेलको रूपमा, धेरै युथहरूको लागि रोल मोडेलको रूपमा एलन मस्क भन्ने व्यक्तिको नाम छ। अहिले अधिकांश युवाहरू, संसारको अधिकांश युवाहरू र धेरै युवा मात्रै नभनौँ अधिकांश व्यक्तिहरूको लागि एउटा रोल मोडेल भनेर यदि कुनै व्यक्ति छ भने एलन मस्क पनि। र एलन मस्कको बायोग्राफी तपाईँ सबैले पढ्नुभएको होला र एलन मस्कको बारेमा अझै पनि त्यो अध्ययन गर्दै एउटा धेरै राम्रो स्टेटमेन्ट उसको जीवनसँग जोडिएको छ। जब एलन मस्क नासामा, नासा रिसर्च सेन्टरलाई कन्ट्याक्ट गर्छ यदि म यस्तो रकेट म अडेबल छु, एकपटक हात उठाइदिनुहोस्, म अडेबल छु, वन्डर। जब एलन मस्कले नासालाई एप्रोच गर्छ कि म यस्तो
रकेट डिजाइन गर्छु जुन उडेर अन्तरिक्षमा जान्छ र फेरि फर्केर पृथ्वीमा आउँछ। अनि नासाका एक्सपर्ट वैज्ञानिकहरू हाँस्नुहुन्छ कि यो दिवा स्वप्न तिमी नहेर, यो साइन्सको अकोर्डिङ विज्ञानको आधारमा यो असम्भव छ, साइन्सले यसलाई मान्छ। संसारको सबभन्दा पावरफुल साइन्सको इन्स्टिट्युसन्स नासाले भन्दैछ कि विज्ञानको आधारमा यो असम्भव छ, यो पोसिबल छ। त्यसपछि जुन एलन मस्कको प्रश्न थियो नि, त्यो बहुत सुन्दर प्रश्न थियो कि तपाईँ जुन आधारमा भन्दै हुनुहुन्छ कि विज्ञानले भनेको छ असम्भव छ, यो कुरा रिसर्च कसले गरेको छ? तपाईँ जस्तै कुनै मान्छेले रिसर्च गरेको होला, हुनसक्छ उसको रिसर्च अधुरो छ, हुनसक्छ ऊ त्यो लेभलसम्म जान सकेन। त यसलाई तपाईँ अन्तिम सत्य कसरी मान्नुहुन्छ? त यो आफैमा एउटा धेरै ठुलो वाक्य हो, जहाँ यस संसारको सबभन्दा पावरफुल साइन्सको रिसर्च सेन्टर नासाले भन्दैछ एलन मस्कलाई कि कुनै पनि रकेट अन्तरिक्षमा गएर फेरि फर्केर रियुजेबल हुनु यो विज्ञानको नियमको विपरीत। तर एकजना व्यक्तिको यस कुनै अनसिन पावरमाथिको बिलिफ, युनिभर्समाथिको बिलिफ, आफ्नो कुनै शक्तिमाथिको बिलिफ या आफ्नो माइन्डसेटमाथिको बिलिफबाट जुन पुरा संसारले कल्पना गरेको थिएन त्यो कुरा भयो, आज सबै संसारले त्यसलाई साइन्स मानिहाल्यो। त त्यसकारण तपाईँ हामी सबैजना यो भ्रमबाट बाहिर निस्किनुपर्छ कि साइन्सले यदि कुनै कुरा भनेको छ भने त्यो यस ब्रह्माण्डको अन्तिम सत्य हो, यो सिद्धान्तमा जीवन बाँच्नु कुनै बेला पनि ठुलो दुर्घटनामा हामी फस्न सक्छौँ। हजारौँ प्रमाण अलरेडी हाम्रो जीवनमा छ, त्यसकारण न्युमरोलोजी या कुनै पनि अकल्ट साइन्स, पक्कै पनि यसमा तपाईँ सबैको विश्वास छ, आस्था छ, तपाईँ सबै आफ्नो आफ्नो लेभलबाट यसलाई रिसर्च गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। त अङ्क ज्योतिष जति पनि यो अकल्ट साइन्सको एरिया छ, वास्तु, एस्ट्रोलोजी र अङ्क ज्योतिष, त्यसमा सबभन्दा सजिलो तरिकाले युज गर्नको लागि पनि इजी, रेमेडी डिजाइन गर्नको लागि पनि सजिलो, र कुनै पनि क्लाइन्टको लाइफमा पर्सनल रेमेडी, बिजनेस रेमेडी, रिलेसनसिपको रेमेडी, कुनै पनि रेमेडी दिनको लागि पनि र त्यो रेमेडीलाई इम्प्लिमेन्ट गर्नको लागि पनि अङ्क ज्योतिषको प्लेटफर्ममा प्रोसेस सजिलो हुन्छ। त्यसकारण डे बाई डे यो न्युमरोलोजीको प्रयोग, अङ्क ज्योतिषको प्रयोग यो पुरै समाजमा अब बढ्न थालेको छ। मान्छेको एप्रोच, मान्छेको क्युरियोसिटी यसलाई बुझ्नको लागि, यसलाई प्रयोग गर्नको लागि डे बाई डे बढ्दै गइरहेको छ। र आजको डेटमा नेपालमा 0.5% पनि व्यक्ति अकल्ट साइन्सको एक्सपर्टिज हासिल गर्न सकेको छैन। त यो पुरा एरिया तपाईँ सबैको लागि ओपेन छ, खुल्ला छ पुरा एरिया। र नेपाल ल्यान्ड अफ एनर्जी हो, नेपाल ल्यान्ड अफ अकल्ट साइन्सको रूपमा हामी ल्यान्ड अफ हिलिङ यो एरिया मानिन्छ, जहाँ हरेक कन्ट्रीको व्यक्तिको दिमागमा एउटै कुरा छ कि लुकेको विज्ञान, रहस्यमय विज्ञान, कुनै धेरै ठुलो शक्तिहरू यस क्षेत्रमा छ, यस भूमिमा छ। त नेपालबाट अगाडि बढेको हिलरहरू, नेपालबाट अगाडि बढेको अकल्ट साइन्सको एक्सपर्टहरूको देश र विदेश हरेक ठाउँमा हेर्ने नजरिया र विश्वास गर्ने एप्रोच फरक छ। यदि तपाईँ साइन्टिफिक वेबाट अहिलेको मोडर्न एजको व्यक्तिहरूको माइन्डसेटलाई स्टडी गरेर डिल गर्ने यदि हामी एबिलिटीलाई बढाउँछौँ भने हाम्रो अगाडिमा धेरै ठुलो मार्केट छ, धेरै ठुलो। अहिले पनि संसारमा कहीँ पनि लामा फेरा कोर्स गर्नको लागि कुरा आउँछ भने अमेरिकाको पनि मान्छे नेपाल सुन्छ। सिङ्गिङ बलको लागि, साउन्ड थेरापीको यदि कुनै कुरा हुन्छ भने नाम बङ्गलादेश, चाइना, इन्डिया आउँदैन, नेपाल माइन्डमा आउँछ इन्टरनेसनल लेभलमा, किनकि यहाँको औरा, यहाँको ल्यान्ड, यहाँको व्यक्तिहरूभित्र यो हाम्रो डिएनएमा छ। ठिक छ, यो बिचमा अलिकति धेरै लामो ग्याप भएको छ, यस्तो नलेजहरूलाई
गेन गर्ने, यसलाई इम्प्लिमेन्ट गर्ने र अरू समक्ष पुर्याउने कुरामा हामी अलिकति कुनै कारणले पछि परेको छौँ। तर अब अलिकति ह्युम चेन्ज भइरहेको छ, माइन्डसेट चेन्ज भइरहेको छ, एप्रोच चेन्ज भइरहेको छ। सो तपाईँ सबै जो आफ्नो समय आज यस वेबिनारमा दिनुभएको छ, तपाईँ सबैको चाहना कहीँ न कहीँ मनमा यो छ, यस अङ्क ज्योतिषलाई सिकेर बुझेर पहिलो त तपाईँले आफ्नो जीवन, आफ्नो बिजनेस, आफ्नो रिलेसनसिप, आफ्नो फ्यामिली लाइफलाई बेटर बनाउनु छ, र त्यो सँगसँगै एज अ न्युमरोलोजिस्ट, एज अ न्युमरोलोजीको कन्सल्ट्यान्ट हामीलाई अगाडि पनि बढ्नु छ। आज हामी प्लानेटको एट्रिब्युटलाई धेरै मजाले बुझ्नेवाला छौँ, धेरै मजाले। सो यहाँ जुन यो एप्रोच र स्टेटमेन्ट मैले प्रयोग गरेँ कि यो जर्नी जुन छ, युनिभर्सिटीको पढाइ कुनै लेभलसम्म हामी इन्ड गर्न सक्छौँ, तर युनिभर्सले जुन नलेज हामीलाई दिन्छ त्यसको पुरा जीवन पढे पनि यसको कुनै इन्डिङ पोइन्ट हुँदैन। लर्निङ इज लिमिटलेस, त्यति ठुलो युनिभर्सल नलेजहरू छ, र 16 युनिभर्सल लज मध्येको एउटा मोस्ट पावरफुल लज अकल्ट साइन्स पनि। तपाईँ हामी जति पनि व्यक्ति आज यस वेबिनारमा छौँ, हामी सबैको चाहना एउटै छ, जीवनमा ग्रोथ, र यो प्रकृतिको, युनिभर्सको प्राकृतिक स्वभाव। यो कुनै हाम्रो महत्त्वाकाङ्क्षा होइन, यो कुनै हाम्रो डिमान्ड होइन, यो प्राकृतिक स्वभाव। यदि यो कुरामा हामी काम गरिरहेको छैनौँ भने हामी प्रकृतिमाथि अन्याय गर्दैछौँ, किनकि आज विज्ञानले भन्दैछ कि युनिभर्सको स्वभाव के छ, ग्रो गर्नु। हिजो युनिभर्सको साइज जे थियो, आज युनिभर्सको साइज बढिसकेको छ। विज्ञानले जति युनिभर्सको बारेमा रिसर्च गर्दैछ त्यति बढी क्लेम गर्दैछ कि युनिभर्स डे बाई डे एक्सप्यान्ड भइरहेको छ, ग्रो गरिरहेको छ। त यस ब्रह्माण्डमा कुनै पनि व्यक्ति यदि आफ्नो लाइफ स्टाइललाई इन्जोय गरिरहेको छ भने ग्रोथ उसको लागि नितान्त जरुरी हो, र यो प्राकृतिक कुरा हो। ग्रोथ केमा त जीवनमा ग्रोथ, तपाईँको नेतृत्व शैलीमा, कुनै पनि क्षेत्रमा अगाडि बढ्ने कुरामा ग्रोथ, हाम्रो पेसामा ग्रोथ, हाम्रो व्यवसायमा ग्रोथ, हाम्रो सम्बन्धमा ग्रोथ, आर्थिक रूपमा मनी एन्ड वेल्थ, धन सम्पत्तिको मामलामा ग्रोथ, र ह्याप्पिनेसको मामलामा पनि। लाइफको यो सबै एरियामा ग्रोथ हामीले चाहिन्छ, र यो भनेको कुनै गलत डिमान्ड होइन, यो नेचुरल र प्राकृतिक कुरा हो। एउटा सहज, सिम्पल, सरल जीवनलाई राम्रो तरिकाले बाँच्नको लागि ग्रोथको फ्रिक्वेन्सीसँग हाम्रो एनर्जी बॉडी अलाइन हुनु जरुरी छ, हाम्रो औरा अलाइन हुनु जरुरी छ। त यो फ्रिक्वेन्सीलाई ब्यालेन्स गर्नको लागि कुनै एउटा साइन्स, सबभन्दा पावरफुल साइन्स म फेरि पनि तपाईँले भन्छु, एस्ट्रोलोजी अकल्ट साइन्स, नो डाउट। तर कुनै एउटा साइन्स मात्रै एनफ छैन, जीवनमा ग्रोथ फ्याक्टरलाई ब्यालेन्स गर्नको लागि र ग्रोथ फ्याक्टरलाई बढाउनको लागि र हाम्रो माइन्डसेटलाई अलवेज ग्रोथसँग अलाइन गरेर राख्नको लागि कुनै एउटा एनर्जीले, कुनै एउटा शक्तिले मात्रै काम गर्दैन, डिफ्रेन्ट डाइमेन्सन्सबाट यो काम भइरहेको हुन्छ, डिफ्रेन्ट डाइमेन्सन्सबाट। जस्तै न्युमरोलोजी, जसले हामी हिजो बुझ्यौँ कि साइन्स अफ नम्बर, न्युमरोलोजी यो नम्बरको विज्ञान हो, यो साइन्स अफ नम्बर। नम्बर जुन हामी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो नौवटा नम्बरको बारेमा हामी सुनेको छौँ, यो नम्बर युनिभर्सल ल्याङ्ग्वेज हो। तपाईँ पटक आफै रिथिङ गर्नुहोस् त सबैजना, नेपालमा बोलिने राष्ट्रिय भाषा नेपाली, चाइनामा बोलिने ल्याङ्ग्वेज चाइनिज हो, जापानमा बोलिने ल्याङ्ग्वेज जापानिज हो, हरेक देशमा ल्याङ्ग्वेज फरक छ, कल्चर फरक छ, संस्कृति फरक छ, ड्रेसिङ सेन्स फरक छ, फरक छ कि छैन? त जब भाषा फरक छ, अल्फाबेट फरक छ, यति डिफरेन्स हुन सक्छ, त मलाई एउटा कुरा भन्नुहोस्, नम्बर सिस्टम किन फरक छ? चाइनामा पनि नम्बर सिस्टम 1 to 9 छ, नेपालमा पनि नम्बर सिस्टम 1 to 9 छ, जापानमा पनि नम्बर सिस्टम 1 to 9 छ। त यदि ल्याङ्ग्वेज फरक छ, अल्फाबेट फरक छ, त नम्बरमा पनि त फरक आउनु पर्थ्यो।
द नंबर यो युनिभर्सको एनर्जीलाई रिप्रेजेन्ट गर्छ र ह्युमन लाइफलाई बेटर बनाउने एउटा धेरै पावरफुल मेकानिजम हो नम्बर। र यो हरेक ठाउँमा यो पार्ट सेम मोडेलमा हामी पाउँछौँ। दोस्रो एउटा पावरफुल फ्रिक्वेन्सी छ, औरा छ, एनर्जी छ सेल्स। त न्युमरोलोजी ग्रोथ फ्याक्टरको लागि रेस्पोन्सिबल छ। तपाईँ न्युमरोलोजी, एस्ट्रोलोजी, वास्तु सबै मानिहाल्नुहोस्, अकल्ट साइन्स एउटा फ्याक्टर रेस्पोन्सिबल छ भने, आजको यस राहुको एजमा यो एरा शनि र राहुको एरा एकदम ध्यानमा सेट गरिहाल्नुहोस्। तपाईँ जति पनि हुनुहुन्छ नि, तपाईँ दुईवटा प्लानेटलाई डिल गर्ने मास्टरी या दुईवटा प्लानेटसँग तपाईँ गलत तरिकाले तपाईँ या तपाईँको फ्यामिली मेम्बरले डे टु डे लाइफमा मिस्टेक गर्ने कुरालाई हामी सुधार गर्न सुरु गरिदियो भने, हाम्रो जीवनमा सबभन्दा मिराकल ल्याउने यदि कुनै पावरफुल प्लानेट छ भने, ग्रह छ भने, त्यो शनि ग्रह र राहु मिराकल चमत्कार, किनकि यो समय नै डिजिटल एरा हो, राहुको समय। त सेल्स एउटा अर्को एनर्जी छ, त्यस्तै एस्ट्रोलोजी वास्तु एउटा अर्को एनर्जी छ, र जसलाई हामी एनएलपी साइन्स अफ माइन्ड यो एउटा अर्को एनर्जी छ, र यो सबै एनर्जी मिलेर ग्रोथको फ्याक्टरलाई र मनीको फ्याक्टरलाई सबभन्दा बढी प्रभावित गर्छ। यो यसकारण म सेसनको सुरुवातमा तपाईँ सबैले भन्न खोजिरहेको छु कि मनमा यो तपाईँको कुनै धारणा नबसिहालोस् कि न्युमरोलोजीको मैले रेमेडी गरिसकेपछि अथवा न्युमरोलोजीको विज्ञान बुझिसकेपछि अन्य कुनै पनि कुरा फेरि मैले बुझ्नु पर्दैन, यो पनि विचार त्यति सही छैन, किनकि जीवनमा धेरै एनर्जीहरूले हाम्रो लाइफस्टाइलले प्रभावित गरिरहेको छ। यदि आमाको आशीर्वाद छ, यसको मतलब यो होइन कि बुवाको आशीर्वाद चाहिएन, गुरुको आशीर्वाद चाहिएन, अङ्कल आन्टीको आशीर्वाद चाहिएन, दाई भाइको सपोर्ट चाहिएन। जीवनमा कुनै एकजना फ्यामिली मेम्बरको मात्रै सपोर्टले पनि लाइफ ब्यालेन्स हुँदैन, त्यस्तै युनिभर्सको कुनै एउटा एनर्जीको सपोर्टले पनि हुँदैन, यसमा हामीले डिफरेन्ट मोडालिटीबाट जानुपर्छ। सो माई डियर फ्यामिली मेम्बर, हिजो हामी स्ट्रङली कुरा गरेका थियौँ कि एनर्जी, एभ्रिथिङ इज एनर्जी एन्ड एनर्जी इज एभ्रिथिङ। यस ब्रह्माण्डमा सबै थोक ऊर्जा हो र ऊर्जा नै सबै थोक। यो स्टेटमेन्ट तपाईँ हाम्रो होइन, यो स्टेटमेन्ट निकोला टेस्ला, अल्बर्ट आइन्स्टाइन भन्दा पनि धेरै बढी ट्यालेन्टेड मान्छे आजको डेटसम्ममा साइन्टिस्टहरूको यदि रिसर्चमा रहेको छ भने निकोला टेस्ला। तपाईँ युट्युबमा अझै पनि यसको बारेमा, बुक्सहरूमा निकोला टेस्लाको बारेमा अध्ययन गर्नुभयो। निकोला टेस्लाले स्ट्रङली एउटै कुरा भन्नुभएको छ कि यस युनिभर्सलाई, यस ब्रह्माण्डलाई, आफ्नो जीवनको रियालिटीलाई यदि हामी बुझ्न चाहन्छौँ भने हामीले आजीवन बाँचुन्जेल सबभन्दा बढी कुनै विषयमा अध्ययन गर्नुपर्ने छ भने एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन्स। सारा जगत नै यो तिनवटा शब्दमा छ। एस्ट्रोलोजीले पनि कुनै कुरा चेन्ज गर्छ भने एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन्स। वास्तुबाट पनि हामी यदि कुनै कुरा चेन्ज गर्छौँ भने एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन्स। एनएलपीको साइन्सबाट पनि हामी माइन्डमा केही चेन्ज गर्छौँ भने माइन्डको एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन्स। र अङ्क ज्योतिष नम्बरको पनि मेकानिजमले हामी केही चेन्ज गर्छौँ भने त्यस व्यक्तिको एनर्जी, फ्रिक्वेन्सी एन्ड भाइब्रेसन्स। त पुरा जीवन बाँचुन्जेल तपाईँ हामीले यदि अध्ययन गर्नुपर्ने कुनै विषय छ भने एनर्जी, फ्रिक्वेन्सी एन्ड भाइब्रेसन्स। अल्बर्ट आइन्स्टाइनले आफ्नो रिसर्चमा, यो उहाँको आफ्नो स्टेटमेन्ट हो, यो कुनै व्यक्तिको स्टेटमेन्ट होइन, जसलाई सारा जगतले विज्ञानको पिता मान्नुभएको छ, फादर अफ साइन्स मान्नुभएको छ, उहाँको स्टेटमेन्ट छ कि आउने भविष्यमा हरेक समस्याको समाधान, हरेक डिजिजको समाधानको एउटै मेडिसिन हुनेवाला छ, फ्रिक्वेन्सी, भाइब्रेसन्स। फिजिकल बडीको प्रब्लम, मेन्टल बडीको प्रब्लम, लाइफको प्रब्लम, बिजनेसको प्रब्लम, हरेक लेभलको प्रब्लम यदि कुनै मेडिसिनले क्योर गर्न सक्छ भने
फ्यूचर मेडिसिन विल बी द मेडिसिन ऑफ फ्रीक्वेंसी। तो यू स्टेटमेंट वहां को रिसर्च में बनी आई सके र यो एनर्जी फ्रिक्वेन्सी भाइब्रेसन्सको बारेमा हामी किन कुरा गर्दैछौँ भने, त जुन नम्बर छ नि 9 वटा नम्बर, यो नम्बरले युनिभर्सलाई लिड गर्दैछ, यो नम्बरले युनिभर्सलाई रुल गर्दैछ। न्युमरोलोजी डाइरेक्ट प्लानेटसँगको कनेक्टिभिटी, जुन सोलर सिस्टममा हामी बसेका छौँ, हाम्रो पृथ्वी यस सोलर सिस्टमको एउटा सदस्य, त जुन सोलर सिस्टमको सदस्य हाम्रो पृथ्वी छ, त्यहाँ अन्य पनि सदस्यहरू छन्। स्याटर्न भन्ने प्लानेट पनि सदस्य हो सोलर सिस्टमको, सन पनि सोलर सिस्टमको मेन किङ नै भइहाल्यो, जुपिटर बृहस्पति ग्रह पनि यस सोलर सिस्टमको एउटा सदस्य हो। त यो सोलर सिस्टममा धेरै प्लानेटहरू छ र प्रत्येक प्लानेटको एनर्जी फ्रिक्वेन्सी र भाइब्रेसन्स, प्रत्येक प्लानेटको एनर्जी फ्रिक्वेन्सी र भाइब्रेसन्स ह्युमन माइन्डलाई, ह्युमन लाइफलाई, तपाईँ हामी सम्पूर्ण मानव जातिलाई हरेक प्लानेटको एनर्जी, हरेक प्लानेटको फ्रिक्वेन्सी, हरेक प्लानेटको भाइब्रेसन्स चाहिन्छ। त हामी पृथ्वीमा बसेर सूर्यको ऊर्जा घाममा बसेर लिन सक्छौँ, त्यो एउटा माध्यम भयो। त अर्को पनि शास्त्रीय सिद्धान्तमा वैकल्पिक माध्यम के निकालेको छ भने, यो अङ्कको नम्बरको जुन 9 वटा प्लानेट छ, नवग्रहको हामी घर घरमा पूजा गर्छौँ, नवग्रह शान्तिको पाठ गर्छौँ, नवग्रह हामी पूजा गर्छौँ, त यो जुन 9 वटा ग्रह छ, प्रत्येक ग्रहको लागि एउटा नम्बर वैदिक शास्त्रले सेपरेट गरेको छ। त्यसकारण ग्रहवटा पनि 9 छ, 9 वटा ग्रह नै मानव जीवनलाई सबभन्दा बढी प्रभाव पार्छ। ग्रह अझै पनि छन्, तर धेरै ग्रहहरू मध्येको आजको डेटमा विज्ञानको पनि रिसर्च छ कि जुन नवग्रहको बारेमा वेदले भनेको छ, त्यही ग्रहहरूले मानव जीवनलाई बढी प्रभाव पार्दैछ, त्यही ग्रहहरू। त 9 वटा ग्रह र 9 वटा नम्बर, त त्यो त्यतिकै 9-9 मिलेको होइन, र कुनै पनि व्यक्ति आफ्नो आमाको गर्भमा 6 महिना या 12 महिना बस्दैन, 9 महिना बस्छ, किनकि जीवनमा पूर्णता पाउनको लागि 9 वटा प्लानेटको आशीर्वाद हरेक मान्छेले चाहिन्छ। कुनै पनि प्लानेट रङ हुँदैन, कुनै पनि प्लानेट नेगेटिभ हुँदैन। तपाईँ सबैसँग विनम्र अनुरोध छ, तपाईँ शनिलाई, राहुलाई, केतुलाई नेगेटिभ दृष्टिकोणले हेर्ने होइन। 9 प्लानेटमा हरेक प्लानेटको आफ्नो स्वभाव फरक छ र हरेक प्लानेटको आशीर्वाद, ब्लेसिङ्स तपाईँ हामी सबैलाई, हाम्रो फ्यामिली मेम्बरलाई, छोराछोरीलाई, श्रीमानलाई, श्रीमतीलाई, सबैलाई चाहिन्छ। कुनै पनि प्लानेट नेगेटिभ हुँदैन, हरेक प्लानेटको आफ्नो एट्रिब्युट फरक हुन्छ, कुनै पनि प्लानेटमा नकारात्मकता हुँदैन। त 9 वटा प्लानेट, 9 वटा नम्बर ले जीवनलाई पूर्णता दिन्छ, त्यसकारण हरेक व्यक्ति आफ्नो आमाको गर्भमा 9 महिनामा 9 प्लानेटबाट उसको माइन्ड र उसको बॉडी कम्प्लिटली रिप्रोग्राम हुन्छ। र हामी हिजो चर्चा पनि गर्यौँ कि नम्बर 9 जुन छ त्यो मोक्षको कारक छ, नम्बर 9 जुन छ मोक्षको कारक छ। नम्बर 9 जसपछि जीवनमा केही बाँकी रहने, त्यो नम्बर हो नम्बर 9, जसको बारेमा हामी धेरै कुरा गर्नेवाला छौँ। त प्रत्येक व्यक्तिको अवचेतन मन, सबकन्सियस माइन्ड, प्रत्येक व्यक्तिको सबकन्सियस माइन्ड यस प्लानेटको मुभमेन्टबाट, जुन 9 प्लानेटको मुभमेन्ट भइरहेको छ नि, सनको, मुनको, जुपिटरको, मार्सको, भिनसको, मर्करीको, यो प्रत्येक प्लानेटको मुभमेन्टले हाम्रो अवचेतन मनलाई प्रभावित गर्दैछ, र यस प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गर्नको लागि नम्बर सिस्टम डिजाइन गरिएको छ।
यदि कुनै पनि ग्रहको ऊर्जा मलाई जीवनमा बढाउनु छ भने म त्यस नम्बरसँग प्ले गर्छु। कुनै पनि ग्रहको ऊर्जालाई मलाई मेरो जीवनमा घटाउनु छ भने म त्यस नम्बरसँग प्ले गर्ने विज्ञानलाई सिक्छु। कुन नम्बरलाई मलाई मेरो जीवनमा बढाउनु छ, जस्तै मानौ मेरो छोराछोरी अहिले पढाइमा लागेको छ, अध्ययन गर्दैछ, त अध्ययन गर्ने व्यक्तिलाई कुन प्लानेटको आशीर्वाद बढी चाहियो? परिवारको जिम्मेवारी लिएर बिजनेस गर्ने पैसा कमाउने मान्छेलाई कुन प्लानेटको ब्लेसिङ सबभन्दा बढी चाहियो? डिसिजन मेकिङ रोलमा बस्ने व्यक्तिलाई कुन प्लानेटको आशीर्वाद सबभन्दा बढी चाहियो? लाइफको सिचुएसन्स र रेस्पोन्सिबिलिटीको आधारमा प्लानेटको ब्लेसिङ्स फरक फरक तरिकाले चाहिन्छ। जरुरी छैन कि एउटा विद्यार्थीलाई जुन प्लानेटको एनर्जी सबभन्दा बढी निड हुन्छ त्यो एउटा बिजनेसम्यानलाई पनि त्यही प्लानेटको एनर्जी सबभन्दा बढी निड हुन्छ, कुनै जरुरी छैन। किनकि उसको कोर र प्राइम फङ्सन्स स्टडी हो भने बिजनेसम्यानको कोर एन्ड प्राइम फङ्सन्स बिजनेसको ग्रोथ एक्सपेन्सन। त रोल एन्ड रेस्पोन्सिबिलिटीको आधारमा हामीले फरक फरक प्लानेट्सलाई लाइफको डिफरेन्ट फेजमा, जीवनको डिफरेन्ट समयमा, कालखण्डमा हामीले प्रयोग गर्दै र सर्टेन टाइममा नम्बरको ब्लेसिङ्सलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। विज्ञानको रिसर्च छ कि माइन्ड, मुन एन्ड युनिभर्सको एट्रिब्युट एउटै छ। माइन्ड भन्नाले मन, मुन भन्नाले चन्द्रमा र युनिभर्स भन्नाले ब्रह्माण्ड। यो तिनवटा कुराले हाम्रो अवचेतन मनलाई सबभन्दा बढी र हाम्रो जीवनलाई सबभन्दा बढी प्रभाव पारिरहेको छ। त माइन्ड, मुड, मुन यो तिनटै कुराले हाम्रो होल लाइफको मुभमेन्टलाई ट्रिगर गरेको छ, ब्यालेन्स गरेको छ सबभन्दा बढी। द्याट्स वाइ तपाईँ हामी सबै यस नम्बरबाट कनेक्टेड छ। एज पर न्युमरोलोजी, अङ्क ज्योतिषको धारणा, विश्वास, सिद्धान्तको आधारमा तपाईँ हामी सबैजनाको जुन छ, हामी सबैजनाको जुन अवचेतन मन छ, सबकन्सियस माइन्ड छ, यो यस नम्बर सिस्टमसँग, प्लानेटसँग असाइन छ। हामीले क्वान्टम इन्ट्याङ्गलमेन्टको बारेमा कुरा गर्दैनौँ, क्वान्टम इन्ट्याङ्गलमेन्टको बारे हामी कोर्समा कुरा गर्छौँ, यसलाई म स्किप गरेर अगाडि बढ्दैछु। अघि मैले भनेको थिएँ कि हामीहरू, म, तपाईँ, हामी सबै आफ्नो आमाको गर्भमा 9 महिना बसेर बाहिर निस्केको छ। त 9 नै किन? किनकि प्लानेट 9, नम्बर 9, र एउटा व्यक्तिलाई पूर्णता पाउनको लागि पनि 9 मन्थ चाहिन्छ। यो 9 मन्थको ड्युरेसनमा अङ्क ज्योतिषको मान्यता छ कि हरेक प्लानेटले यस व्यक्तिलाई पूर्णता दिन्छ, ब्लेसिङ्स दिन्छ। जन्म जुन डेटमा हाम्रो हुन्छ नि, तपाईँ सबैको डेट अस्पिसियस छ, जुन तपाईँको जन्ममिति छ, कुनै पनि जन्ममिति कमजोर हुँदैन। त्यो जन्ममितिमा म्यासेज लुकेको हुन्छ, त्यो जन्ममितिमा रहस्य लुकेको हुन्छ। त्यस जन्ममितिको आधारमा त्यो व्यक्ति आफ्नो पुरा जीवन अन्य कुनै पनि प्लानेटसँग कसरी प्ले गर्ने, कुन प्लानेटको ऊर्जालाई बढाउने, कुन प्लानेटको ऊर्जालाई घटाउने, त्यसको लागि काम गरेको। त यो जुन 9 वटा प्लानेट छ, यो 9 वटा प्लानेट जसमा बाँकी सबै प्लानेट एक्जिस्ट गर्छ, तर राहु र केतुलाई, यो वैदिक मान्यता हो, राहु र केतु एक्जिस्ट गर्दैन। तपाईँ यदि राहु र केतुलाई टच गर्नको लागि जानुहुन्छ भने ब्रह्माण्डमा छैन, युनिभर्समा छैन, है? यसको बारेमा अहिले हामी कुरा गर्छौँ, त किन राहु र केतुलाई हामीले मान्नु पर्यो, है? त यो 9 प्लानेट, यो 9 प्लानेट, यो 9 प्लानेटमा तपाईँ एकदमै यहाँ लजिक ध्यान दिनु होला, साइन्टिफिक लजिक। यो जुन तपाईँ प्लुटो हेर्दै हुनुहुन्छ, त वैज्ञानिक समाजले के भन्यो कि ब्रह्मा यस सोलर सिस्टममा यो प्लुटो त साइडमा छ, तर यो प्लुटो प्लानेटको जुन प्रभाव छ मानवको अवचेतन मनमा, सबकन्सियस माइन्डमा कुनै प्रभाव पारिरहेको छैन। त केही वैज्ञानिक समाजले के गर्यो, प्लुटोलाई यस सोलर सिस्टमबाट बहिष्कार गरिदियो, उसलाई मानिरहेको छैन। केही वैज्ञानिकले अहिले पनि यसको लागि विरोध गर्दै छैन, उसलाई पनि समाजमा सदस्यता दिइहाल, उसलाई बहिष्कार नगर, है? तर धेरै वैज्ञानिकहरूको रिसर्चले के आयो, प्लुटो पृथ्वीमा बस्ने मानवको जीवनमा कुनै पनि प्रकारको यसको प्रभाव छैन।
यसलाई हामी ग्रह मान्दैनौँ। ग्रह त छ तर ह्युमन बिइङलाई, ह्युमन लाइफलाई, मानव जीवनमा यसको कुनै प्रभाव छैन, यसको प्रभाव छैन, त्यसकारण हामी यसलाई प्रभाव पार्ने ग्रहमा लिँदैन। त अब यसको आधारमा कतिवटा बच्यो त? आठवटा बच्यो। तर म के भन्दैछु? नाइन भन्दैछु। मर्करी भन्नाले बुध, भिनस भन्नाले शुक्र, पृथ्वी। हामी पृथ्वीमा छौँ त हामी पृथ्वीलाई लिँदै लिँदैन, पृथ्वीलाई हामी काउन्ट नगरौँ। पृथ्वीलाई तपाईँ काउन्ट नगर्नुहोस् र तपाईँ प्लुटोलाई काउन्ट नगर्नुहोस्, ठिक छ? त नौमा तपाईँ दुई काउन्ट नगर्ने हो भने कति भयो? सात। तर म भन्दैछु नौवटाको कुरा अहिले यो पुरा हुन्छ, किनकि हामी त अलरेडी पृथ्वीमा छौँ। हामी पृथ्वीमा बस्ने मानवहरूलाई नौवटा प्लानेटले प्रभाव गर्दैछ। त पृथ्वी छोडेर नाइन प्लानेट हुनु, जसलाई वेदमा पनि व्याख्या गरेको छ र अब धेरै साइन्टिस्ट रिसर्चमा पनि यस वैदिक मान्यतालाई अङ्गीकार गर्दै, स्वीकार गर्दै अगाडि बढिरहेको अवस्था छ। त यस लजिकलाई तपाईँ मजाले बुझ्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, हिजो मैले के भनेको थिएँ भने कि यो सनको दूरीको आधारमा सबभन्दा नजिक त मर्करी छ, डिस्टान्सको आधारमा, तर मर्करीले नम्बर एक पाएको छैन अथवा नम्बर दुई पनि विचाराले पाएको छैन, पाँच पायो। विनस दूरीको आधारमा दोस्रो ग्रह छ सूर्यसँग, तर यो नम्बर छ पाएको छ। त यो जुन नाइन प्लानेट छ, यो नाइन प्लानेट छ, यो नाइन प्लानेटमा तपाईँ यहाँ हेर्नुहोस्, सन एउटा भइहाल्यो। तपाईँ ध्यानले काउन्ट गर्नुहोस्, यो सन एउटा भइहाल्यो। यो जुन सबभन्दा ठुलो यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यो सन हो। सन एक भइहाल्यो, मर्करी दुई भयो, भिनस तिन भयो, पृथ्वीलाई तपाईँ काउन्ट नगर्नुहोस्, तिन भयो, मार्स चार भयो, जुपिटर पाँच भयो। फेरि यो पाँच नम्बर जुपिटरको होइन, काउन्ट मात्रै गर्दैछु। शनि, स्याटर्न छ भयो, युरेनस र नेप्च्युन, यो सात र यो आठ भयो, ठिक छ? अब यहाँ यो जुन नौवटा नम्बर छ, यो जुन नौवटा नम्बर छ, त प्रत्येक ग्रहको लागि अङ्क ज्योतिषमा शास्त्रीय सिद्धान्तको आधारमा एउटा नम्बर डिफाइन गरिएको छ। जस्तै सूर्य, भगवान सूर्य अथवा सनको एनर्जी कुनै पनि मानवले आफ्नो जीवनमा बढाउन चाहन्छ भने त त्यस मानवले एक नम्बरलाई या त कम प्रयोग गर्ने या त बढी प्रयोग गर्ने, नम्बर एकलाई। एक नम्बर सूर्यको ऊर्जा मनुष्य जीवनमा, मानव जीवनमा बढाउनको लागि अङ्ग ज्योतिषले दिएको छ। त्यस्तै दुई नम्बर चन्द्रमालाई दिएको छ, किनकि पृथ्वीको सबभन्दा नजिक कुनै उपग्रह चन्द्रमा उपग्रहको रूपमा छ, तर हामी अहिले नर्मल ल्याङ्ग्वेजमा ग्रह नै भनौँ। त पृथ्वीलाई सबभन्दा बढी प्रभाव यदि कुनै प्लानेटले गर्दैछ भने पृथ्वीको सबभन्दा नजिक चन्द्रमा छ। त नम्बर दुई जुन सेन्स अफ डुअलिटी क्रिएट गर्छ चन्द्रमामा छ। नम्बर तिन जुपिटर, बृहस्पति प्लानेटको लागि डिफाइन गरिएको छ। नम्बर चार त हामीहरू राहु भन्छौँ। तपाईँको क्लाइन्ट यदि नेपालको छ, बङ्गलादेशको छ, इन्डियाको छ, यो देशको क्लाइन्टहरूलाई तपाईँ युरेनस नभनेर राहु भन्नुहोस्। र यदि सार्क कन्ट्रीभन्दा बाहिरको क्लाइन्ट छ जसले राहु बुझ्दैन, त राहुको ठाउँमा तपाईँले भन्नु चाहिँ युरेनस, ठिक छ? जब हामी वैदिक ग्रिडमा जान्छौँ त हामी अझै पनि युरेनस र नेप्च्युनको बारेमा डेफली डिस्कस गर्छौँ। नम्बर पाँच बुध ग्रहलाई दिएको छ, नम्बर छ शुक्र ग्रहलाई, नम्बर सात केतुलाई र नम्बर आठ शनि र नम्बर नौ मङ्गल। अब यहाँ म तपाईँलाई राहु र केतुको बारेमा एउटा सुन्दर लजिक तपाईँले दिइहाल्छु। यो मोस्ट पावरफुल टेक्निक हो, नर्मल ठाउँमा तपाईँ यो कुरा बुझ्न र सुन्न पाउनु। फ्री वेबिनार भए तापनि हामी धेरै मेजर कन्टेन्टलाई यसले लर्न गर्दैछौँ, ठिक छ? यहाँ ध्यान दिनुहोस्, पृथ्वी जुन छ सूर्यको परिक्रमा गर्छ, त कुन एक्सिसमा गर्छ? त एउटा सर्टेन एक्सिस बनेको छ, यस एक्सिसमा
के गर्छ त पृथ्वी सूर्यको परिक्रमा गर्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ त पृथ्वीले सूर्यको परिक्रमा गर्दै गर्दा पृथ्वीको पनि परिक्रमा कसले गर्छ? चन्द्रमाले गर्छ। यो चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ र पृथ्वीले सूर्यको परिक्रमा गर्छ। त यहाँ ध्यान दिनुहोला, अहिले यो जुन तपाईँ लाइन हेर्दै हो, एउटा सर्कल हेर्दै हुनुहुन्छ, यो जुन सर्कल यहाँ ध्यान दिनुहोस् त, यो सर्कल आइरहेको छ, गइरहेको छ, त यो पृथ्वीको मुभमेन्ट गर्ने सर्कल हो र यो जुन अर्को सर्कल छ यो चन्द्रमाको मुभमेन्ट गर्ने सर्कल हो। त पृथ्वीको मुभमेन्ट गर्ने सर्कल र चन्द्रमाको मुभमेन्ट गर्ने सर्कल दुईवटा पोइन्टमा इन्टरसेक्ट गरेको छ, एउटा यहाँ इन्टरसेक्ट गरेको छ, यहाँ कटेको छ, अर्को यहाँ इन्टरसेक्ट गरेको छ। ध्यान दिनुभयो त चन्द्रमाको मुभमेन्ट गर्ने सर्कल र पृथ्वीको मुभमेन्ट गर्ने सर्कल जुन पोइन्टमा इन्टरसेक्ट गरेको छ, जुन पोइन्टमा इन्टरसेक्ट गरेको छ त्यस पोइन्टलाई राहु र केतु वेदमा भनिएको छ, अङ्क ज्योतिषमा भनिएको छ। यसलाई नर्थ नोड अफ मुन राहु हो र साउथ नोड अफ मुन केतु। आजसम्म विज्ञानले चन्द्रमामा जुन तपाईँ हामी यहाँ पृथ्वीबाट त्यो छाया परेको जस्तो हेर्छौँ नि चन्द्रमामा, आजसम्म विज्ञानले यो भन्न सकेको छैन कि यो छाया कुन ग्रहको परेको छ, भन्न सकेको छैन। तर वेदको मान्यता के छ, अङ्क ज्योतिष शास्त्रको मान्यता के छ, कि त्यो जुन छाया छ त्यो राहु र केतुको हो। त्यसकारण अङ्क ज्योतिषमा क्लियरली भनेको छ कि राहु, ज्योतिषमा पनि भनिएको छ कि राहु छाया ग्रह हो, केतु छाया ग्रह हो, यसको रियल एक्जिस्टेन्स छैन। अन्य सबै ग्रहको रियल एक्जिस्टेन्स छ, त्यो वास्तवमा छ, तर यो के हो? छाया ग्रह, यो वास्तवमा छैन। त राहु र केतुको बारेमा अझै पनि धेरै बढी, र अहिलेको जुन समय छ, अहिलेको जुन समय चलिरहेको छ, यो समयमा राहुलाई ह्यान्डल गर्ने कुरामा हामीलाई मास्टरी गर्नु छ, ब्याचलर गर्नु छ, मास्टर गर्नु छ, एमफिल गर्नु छ, पिएचडी गर्नु छ। राहु केतु शनि बिस्तारै बिस्तारै, किनकि यो तिनवटा प्लानेट हामी आफ्नो जीवनमा, तपाईँको अध्ययनले तपाईँको श्रीमानको जीवनमा, छोराछोरीको जीवनमा मात्रै नम्बरबाट प्लानेटलाई ब्यालेन्स गर्ने, कुन प्लानेटसँग कसरी कम्युनिकेट गर्ने, कुन नम्बरको कम प्रयोग गर्ने, कुन नम्बरको बढी प्रयोग गर्ने, त यसले ग्रहहरूको ब्लेसिङ्स, ग्रहलाई बलियो बनाउने र ग्रहलाई कमजोर बनाउने, यो सबै कुरा हामी यस न्युमरोलोजीबाट हेर्न सक्छौँ र यसको हामी रेमेडी दिन सक्छौँ, रेमेडी डिजाइन गर्न सक्छौँ। सो आई होप, जस्ट अ मोमेन्ट, यहाँ के भनिएको छ भने, यो मैले पुरानो ब्याचमा पटक पटक यो स्लाइडमा कुरा गरेको छु, कुनै पनि व्यक्ति लाई नाइन प्रकारको माइन्ड सेट चाहिन्छ। ध्यानले सुन्नु होला यो लजिक है सबैजना, नाइन प्लानेट, नाइन माइन्ड सेट, नाइन प्लानेट, नाइन माइन्ड सेट। त यो नाइन प्लानेट, नाइन माइन्ड सेट के हो त, जन्मदेखि मृत्युसम्म, ध्यानले सुन्नु होला, कुनै पनि एउटा व्यक्ति जब जन्म लिन्छ त एउटा सर्टेन डेटमा लिन्छ, र जब व्यक्ति यो संसारलाई छोडेर जान्छ एउटा डेटमा छोडेर जान्छ, सारा संसार सबै थोक बिर्सिहाल्छ, तर नेपाल सरकारको रेकर्डमा दुईटा कुरा मात्रै रहन्छ, डेट अफ बर्थ र डेट अफ डेथ, मृत्यु दर्ता र जन्म दर्ता, यो परमानेन्ट रेकर्ड हो, अरू रेकर्ड परमानेन्ट होइन, डेट नै हाम्रो परमानेन्ट रेकर्ड। देशको सरकारले पनि हामीलाई नम्बरबाट चिन्छ, लक्ष्मण खतिवटा नाम दुईटा हुन सक्छ, डाक्टर शम्भु कुमार शाह नाम दुईटा हुन सक्छ, मालती रायमाझी नाम तिनवटा हुन सक्छ, तर दुईवटा मालती रायमाझी यदि नेपाल सरकार कहाँ जान्छ भने त संस्कार एकाडेमीको मालती रायमाझी कुन हो, त यसको लागि नेपाल सरकारले नम्बरको सहारा लिन्छ, अन्य कुनै कुराको सहारा लिन्छ।
त ब्रह्माण्डले पनि हामीले चिन्ने नम्बरबाट नै हो, हाम्रो रियल आइडेन्टिटी नै नम्बर हो। हामी पुरा जीवन आफ्नो जन्म मितिको आधारमा, डेट अफ बर्थको आधारमा बाँकी नम्बरहरूसँग खेल्न जान्नुपर्छ, बाँकी नम्बरहरूसँग बिजनेस डिल गर्ने तरिका सिक्नुपर्छ, बाँकी नम्बरहरू आफ्नो छोराछोरीको जीवनमा कुन नम्बर घटाउने, कुन नम्बर बढाउने, त्यो सारा साइन्स नै हामीलाई अङ्क ज्योतिषले दिन्छ। त म यहाँ के भन्दैछु, एउटा जीवनलाई जन्म, एउटा व्यक्तिलाई जन्मदेखि मृत्युसम्म जीवन जिउनको लागि 9 प्रकारको ग्रहको आवश्यकता पर्छ र 9 प्रकारको ग्रहले 9 प्रकारको माइन्डसेट दिन्छ। त 9 प्रकारको माइन्डसेट कति बेला दिन्छ, त जति बेला 9 महिना हामी आमाको गर्भमा रहन्छौँ त्यति बेला नै 9 प्रकारको माइन्डसेट हामी सबैले पाइसकेका हुन्छौँ। यो 9 प्रकारको माइन्डसेट के हो? त कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा जब अगाडि बढ्न चाहन्छ, कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा जब अगाडि बढ्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, त जीवनमा अगाडि बढ्नु, नम्बर एकको पोजिसनमा जानु, बिजनेसमा लिड गर्नु, सोसाइटीमा लिड गर्नु, अरूलाई बाटो हेराउनु, आफू अगाडि बढेर पछाडिको मान्छेलाई बाटो हेराउनु, यो स्वभाव सनको हो, सूर्यको, जसको ऊर्जा हामी नम्बर एकबाट पाउँछौँ। त के मान्छेलाई जीवन बाँच्नको लागि सनको क्वालिटी, जुन अङ्क ज्योतिषले न्युमरोलोजीले भनेको छ सूर्यको स्वभावको बारेमा, कि सूर्य जस्तै प्रज्वलित हुन्छ र सारा संसारले बाटो हेर्छ, त लिडरले के गर्छ? लिडर अगाडि बढ्छ र आफ्नो पछाडिको हरेक व्यक्तिलाई एउटा वे दिन्छ, एउटा पाथ दिन्छ, एउटा डाइरेक्सन दिन्छ। त यो जुन स्वभाव छ, यो जुन स्वभाव छ, यो सूर्यको स्वभाव। त जीवन बाँच्नको लागि सनको माइन्डसेट मान्छेको लागि नितान्त जरुरी छ। त्यसपछि सेन्स अफ डुअलिटी, कि एक्लै जीवन बाँच्न सकिँदैन, जीवन बाँच्नको लागि जीवन साथी पनि चाहिन्छ। संसारमा सबै पोजिटिभ मात्रै छैन, नेगेटिभ पनि हुन्छ, मात्रै सही हुँदैन, गलत पनि हुन्छ, दिन छ भने रात पनि हुन्छ, समस्या छ भने समाधान पनि हुन्छ, आज पछि पढेको छु भने भोलि मेरो जित पनि हुन्छ, यसलाई भन्छ सेन्स अफ डुअलिटी। लामो समयदेखि म असफल भइरहेको छु भने एक दिन म सफल पनि हुन्छु, यसलाई भन्छ सेन्स अफ डुअलिटी। त यो सेन्स अफ डुअलिटी चन्द्रमाको एरियामा पर्छ, सेन्स अफ डुअलिटी। यसले भन्छ माइन्डसेट अफ मुन, आज म समस्यामा छु भने भोलि म यो समस्याको समाधान गर्न सक्छु, यसले भन्छ सेन्स अफ डुअलिटी, ल अफ पोलारिटी। त सेन्स अफ डुअलिटी जुन छ, यदि मानौ कुनै व्यक्तिको मनमा यो भाव एकदमै स्ट्रङली बसिसकेको छ कि आज मेरो जीवनमा समस्या छ, भोलि यो समस्या अथवा आउने दिनमा यो समस्या मेरो समाधान हुन्छ, यदि यो विश्वास उसको मनमा बसिहाल्छ कि भोलि मेरो समय परिवर्तन हुन्छ, त त्यो व्यक्ति कहिले पनि गलत स्टेप चाल्दैन, त्यो व्यक्ति सुसाइड गर्दैन, त्यो व्यक्ति हार्म फाल्दैन, त्यो व्यक्ति धोका गर्दैन, त्यो व्यक्ति बैमानी गर्दैन। त मानसिक रूपमा ब्यालेन्स हुनको लागि सेन्स अफ डुअलिटीमाथि बिलिभ हुनु जरुरी छ, र सेन्स अफ डुअलिटीको माइन्डसेट चन्द्रमाले दिन्छ। यदि कसैको सेन्स अफ डुअलिटी कमजोर छ भने बुझ्नुहोस् चन्द्रमा कमजोर छ। धेरै मेजर रोल प्ले गर्छ। त हामीलाई चन्द्रमा पनि चाहियो, मुनको एनर्जी चाहियो सेन्स अफ डुअलिटीको लागि। यसपछि व्यक्तिलाई जीवन बाँच्नको लागि ज्ञान चाहियो, नलेज चाहियो, अध्ययन चाहियो, पढाइ चाहियो, लर्निङ चाहियो, कुनै पनि कुरा सिक्ने मनमा चाहना चाहियो, अनि मात्रै जीवनमा अगाडि बढ्न सकिन्छ। त ज्ञान, नलेज, लर्निङको लागि जुन माइन्डसेट हाम्रो मनमा विचार आउँछ, यो कसको हो? जुपिटरको, बृहस्पतिको। त हामीलाई जुपिटरको पनि एनर्जी चाहियो, कि मात्रै सनको र मुनकोले जीवन चल्छ? चल्दैन नि, जुपिटर पनि चाहियो। अब जुपिटरको आइसकेपछि, ज्ञान बुद्धि विवेक आइसकेपछि, अहिले मार्केट जुन छ एकदमै हाइली कम्पिटेटिभ मार्केट छ, बजारमा एकदमै प्रतिस्पर्धा बढेको छ, कट एन्ड थ्रोको मार्केट छ। तपाईँको कम्पिटिटर यति स्पिडमा तपाईँको अगाडि आउँछ र तपाईँको खुट्टा तानेर पछि फाल्छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। अहिलेको समय यो सत्युग होइन, कलियुग, डिजिटल युग हो यो।
यो डिजिटल युग, त अहिलेको समयमा प्रतिस्पर्धा अस्वस्थ छ, अनहेल्दी कम्पिटेटिभ इन्भाइरोमेन्टमा हामी बिजनेस गर्दैछौँ, अनहेल्दी कम्पिटेटिभ इन्भाइरोमेन्टमा हामी रिलेसनसिपलाई बचाउने प्रयास गर्दैछौँ, यो समयमा चालाकीको जरुरी छ, यो समयमा आफू कसरी पहिला बाँच्ने त्यसको जरुरी छ। तपाईँ सबै फ्लाइटबाट त ट्राभल गर्नुभएको छ, फ्लाइटमा बस्ने बेलामा एयर होस्टेसले पनि के भन्छ थाहा छ कि जब फ्लाइटभित्र अक्सिजनको कमी हुन्छ, माथिबाट अक्सिजनको मास तल झर्छ, त्यो मास सबभन्दा पहिला आफू लगाउनु, तपाईँको साइडमा यदि वृद्ध व्यक्ति बच्चा भए तापनि उसलाई नदिनु, पहिला आफू लगाउनु, मतलब पहिला आफू बाँच्नु अनि अरूको बारेमा सोच्नु। एयर होस्टेसलाई पनि न्युमरोलोजीको आधा ज्ञान भइसकेको छ, तपाईँ ध्यानले सुन्नु, उसले त्यही भन्छ, उस अरू बाँच्छ कि बाँच्दैन त सेकेन्डरी कुरा, पहिला तपाईँलाई बाँच्नुहोस् अनि मात्रै तपाईँ अरूलाई मद्दत गर्न सक्नुहुन्छ। त राहुले के भन्छ कि यो कम्पिटिसनको इन्भाइरोमेन्टमा पहिला तिमी आफ्नो बारेमा सोच कि तिमी कसरी अस्वस्थ प्रतिस्पर्धाबाट बाँच्छौ, तिमी कसरी जीवनमा अगाडि बढ्छौ, आफ्नो बारेमा सोच्नको लागि राहु भन्छ। त कहाँ राहु गलत छ, किन तपाईँ राहुलाई गलत नजरले हेर्नु, किन राहुबाट डराउनु पर्यो? जब राहुको एनर्जी बिग्रिन्छ अनि चुनौतीहरू बढ्छ, त्यो त चिनी पनि तपाईँ धेरै बढी खानुहुन्छ भने रोग त लागिहाल्छ, भात पनि धेरै बढी, सनको पनि ऊर्जा तपाईँ धेरै आवश्यकताभन्दा बढी बढाउनुभयो भने त सर्किट त सर्ट भइहाल्छ, सर्ट सर्किट भइहाल्छ। कुनै पनि प्लानेटको एनर्जी आवश्यकताभन्दा बढी भयो भने मान्छे इम्ब्यालेन्स भइहाल्छ। त जीवनमा आफूलाई कसरी बचाउने र आफूलाई कसरी अगाडि बढाउने, यो माइन्डसेट भनेको राहुको माइन्डसेट, राहुको माइन्डसेट। अरूको बारेमा नेगेटिभ नसोच्ने तर आफूलाई कसरी जोगाउने, यो कुनै गलत कुरा होइन, यो कुनै गलत विचार होइन। यो प्रतिस्पर्धामा म कसरी फर्स्ट हुन्छु, म पहिला कसरी सफल हुन्छु, यसको बारेमा सोच्नु, यो माइन्डसेट गलत माइन्डसेट होइन, र यो माइन्डसेट राहुको माइन्डसेट। यदि राहु डिस्टर्ब छ, राहु कमजोर छ, त यो विचार तपाईँको कमजोर भइहाल्छ, तपाईँ अरूलाई मद्दत गर्नमा अरूको चक्करमा तपाईँको समय बर्बाद भइहाल्छ। यस्तो धेरै मान्छे तपाईँ आफ्नो फ्यामिलीमा हेर्नुहुन्छ जो अरूलाई सपोर्ट गर्ने, अरूलाई हेल्प गर्ने चक्करमा आफ्नो सबै थोक चौपट गरिसकेको छ, त उसको जीवनमा राहु कमजोर छ, केही गर्नु पर्दैन। राहुलाई यदि बलियो बनाइदिने हो भने ऊ आफ्नो बारेमा सोच्न सुरु गरिदिन्छ, ऊ आफू कसरी अगाडि बढ्ने त्यसको बारेमा उसको समझ बलियो हुन सुरु भइहाल्छ। त के यो गलत हो? 100% गलत हो। त जीवन बाँच्नको लागि नम्बर 3 पछि अर्को आवश्यकता पर्छ, नम्बर 4 राहुको माइन्डसेट। र राहुको माइन्डसेट पछि जब तपाईँ सफल भइहाल्नुहुन्छ, जब तपाईँ अगाडि बढिहाल्नुहुन्छ, जब तपाईँ आफूलाई जोगाएर प्रतिस्पर्धामा अगाडि बढ्नुहुन्छ, तपाईँको पनि नाम समाजमा फैलिन थाल्छ, तपाईँले पनि मान्छेले चिन्न थाल्छ, अनि तपाईँलाई ब्यालेन्स गर्नको लागि आवश्यकता पर्छ। रिलेसनसिपलाई कसरी ब्यालेन्स गर्ने, श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी ब्यालेन्स गर्ने, छोराछोरीको सम्बन्धलाई कसरी ब्यालेन्स गर्ने, साथीभाइको सम्बन्धलाई कसरी ब्यालेन्स गर्ने, अहिले जुन स्टेटसमा म बाँचिरहेको छु त्यो स्टेटसभन्दा तल नगइकन यसलाई कसरी बचाउनु। तपाईँलाई थाहा छ अहिलेको एउटा रिसेन्ट सर्भेमा के भनेको छ, मान्छेको सबभन्दा ठुलो चुनौती के छ? त अहिलेको रिसेन्ट सर्भेले भनेको छ, मान्छेको सबभन्दा ठुलो चुनौती भनेको आज मान्छे जुन लाइफ स्टाइल बाँचिरहेको छ त्यो लाइफ स्टाइल भन्दा तल जीवन बाँच्नु पर्यो भने मान्छेको लागि सबभन्दा ठुलो चुनौतीको विषय भनेको छ। आज यदि म कार मेन्टेन गर्दैछु र मलाई कार बेचेर साइकलमा चढ्नु पर्यो भने म त्यो सहर छोडिदिन्छु, म त्यो लाइफ स्टाइल त्यो सहरमा बाँच्न सक्दिनँ, सबभन्दा ठुलो चुनौती छ। यदि म कुनै सहरमा 3 तल्ले घर बनाएर बसेको छु र कुनै कारणले मेरो घर बिक्री भइहाल्यो र मलाई एउटा धेरै सानो 1 रुमको 2 रुमको एउटा सानो फ्ल्याटमा जीवन बाँच्नु पर्यो भने 90% मान्छे त्यो सहर छोडेर गइहाल्छ। वाइ? त्यो जीवनको सबभन्दा ठुलो चुनौती के छ, जुन लाइफ स्टाइलमा हामी छौँ त्यो लाइफ स्टाइलभन्दा तल गएर जीवन बाँच्नु पर्यो भने मान्छेले यो एडजस्ट गर्न सक्दैन। यो कति बेला हुन्छ त, जब मान्छेले सक्सेसलाई ब्यालेन्स गर्न सक्दैन र ब्यालेन्स गर्ने प्लानेटको एनर्जी बुध हो, मर्करी हो, त
त तपाईँ हामी आफ्नो कामलाई, सक्सेसलाई, तपाईँ हामी आफ्नो डेभलपमेन्टलाई, रिलेसनसिपलाई, सम्बन्धलाई ब्यालेन्स कसरी गर्ने, त्यो ब्यालेन्सको बारेमा सोच्नु कि अपराध हो, गलत हो, र ब्यालेन्सको माइन्डसेट कहाँबाट आउँछ त मर्करीको ब्लेसिङ्सबाट आउँछ। यसको लागि न्युमरोलोजीले भनेको छ कि नम्बर 5 बुध ग्रहसँग तपाईँलाई सम्बन्ध बनाउनु छ। सम्बन्ध बनाउने कसरी, यही सारा खेल छ न्युमरोलोजीमा, यही सारा खेल छ न्युमरोलोजी, र धेरै सिम्पल खेल छ। र जब हामी जीवनलाई ब्यालेन्स गरिहाल्छौँ, त्यसपछि हामीलाई चाहियो जीवनमा सुख सुविधा। ब्यालेन्स गरिसकेपछि ध्यान तपाईँले कहाँ जान थाल्छ, जब तपाईँको बिजनेस ब्यालेन्स भइहाल्छ, एउटा लेभलमा तपाईँ स्टेबल भइहाल्नुहुन्छ, अनि लग्जरियस कुरामा ध्यान जान थाल्छ, अनि तपाईँले नर्मल मोबाइलबाट काम चल्दैन, ब्रान्डेड मोबाइल चाहियो, नर्मल कपडाबाट काम चल्दैन, ब्रान्डेड, जब लाइफ ब्यालेन्स भइहाल्छ नि, त्यसपछि लग्जरियस कुरामा ध्यान जान थाल्छ, मनोरञ्जन, छोराछोरी, लग्जरियस लाइफ, ब्रान्डेड सामान, जति पनि ब्रान्डेड सामान छ, लग्जरियस लाइफ छ, श्रीमान श्रीमतीको सम्बन्ध छ, घुमफिर छ, फरेन ट्रिप छ, छोरा पाउनु, छोरी पाउनु, सन्तान प्राप्ति गर्नु, यो सबै कुरा भनेको लाइफ ब्यालेन्स पछिको प्लानिङ हो, जसको राजा हो शुक्र, नम्बर 6। त यदि कसैले शुक्रको एनर्जी कमजोर गरेर बसेको छ भने, त उसको जीवन ब्यालेन्स भइसकेपछि पनि लग्जरियस कुरा उसको जीवनमा प्रब्लम क्रिएट गर्छ, आउँदै आउँदैन। त के तपाईँ आफ्नो बिजनेसलाई, जीवनलाई ब्यालेन्स गरिसकेपछि लग्जरियस लाइफको बारेमा सोच्नु अपराध हो? कुनै अपराध हो? संसारको तपाईँ जसलाई धेरै ठुलो धार्मिक व्यक्ति भन्नुहुन्छ नि, त्यस व्यक्तिलाई पनि राम्रो घर चाहियो, एसी रुम चाहियो प्रवचन गर्नको लागि। धर्म गुरुहरू पनि बिना एसीको, बिना माइकको, बिना हेडफोनको बोल्न चाहँदैन। टेन्ट लगाएर भन्नुहोस् आएर घाममा बोल्नको लागि प्रवचन मञ्चमाबाट हुँदैन। लग्जरी त सबैले चाहियो, यसमा अपराध के छ? फ्यान, एसी, राम्रो गाडी, यो आवश्यकता हो कति बेला, जब लाइफ ब्यालेन्स। त यो माइन्डसेटलाई बलियो कसले बनाउँछ? शुक्रले बनाउँछ। त शुक्र प्लानेटको ब्लेसिङ्स कसरी लिने, कसरी हामी आफ्नो जीवनमा, छोराछोरीको जीवनमा शुक्र प्लानेटको प्रभावलाई ब्यालेन्स गर्ने, त न्युमरोलोजीमा धेरै उपाय हुन्छ, जसमा हामी 60 दिन, 70 दिनसम्म यसमा धेरै कुराहरू डिस्कस गर्नेवाला छौँ। त्यसपछि आउँछ जब हामी छोराछोरी, परिवार, लग्जरियस लाइफ सबैले प्रयोग गर्न थाल्छौँ, त्यसपछि 40, 45, 50 कटेपछि मन्दिरतिर, पूजापाठतिर, पूजा रुममा बढ्ने टाइमिङ बढ्न थाल्छ, अध्यात्मतिर विचार झुकाव हुन थाल्छ, कुनै शक्ति यो संसारमा छ भन्ने लाग्न थाल्छ, पहिलाको तुलनामा तपाईँको समय स्पिरिचुअलिटीतिर बढ्न थाल्छ, यो संसारमा अझै कुन रहस्यमय कुराहरू छ त्यसको खोजबिन गर्नुपर्छ, यो भाव मनमा बलियो हुन थाल्छ। त अध्यात्मको बारेमा तपाईँको मनमा भाव आउनु के गलत हो? त यो नम्बर 7 केतुको आशीर्वाद छ। यदि अध्यात्मतिर मन गएन भने मन बेचैन भइहाल्छ, केतु पनि जीवनमा चाहियो। र त्यसपछि जीवनमा हार्डवर्क, मेहनत, लेजी भएर नबस्ने, अल्छी नगर्ने, मेहनतको लागि अलवेज रेडी रहने, कडा मेहनत गर्ने, मेहनतबाट कहिले पनि पछि नपर्ने, त मेहनत गरेर जीवनभर मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, केही न केही गरिराख्नुपर्छ, यो भाव शनिको भाव, या त माइन्डको लेभलबाट मेहनत गर्नुहोस् या फिजिकल लेभलबाट, मेहनत दुवै लेभलमा मेहनत। यदि कुनै व्यक्ति सर्टेन एज पछि माइन्डको लेभलमा पनि कुनै प्रोडक्टिभिटीको काम गरिरहेको छैन र फिजिकल लेभलमा पनि प्रोडक्टिभिटीको काम गरिरहेको छैन भने 9 प्लानेटले उसलाई धेरै चाँडै ड्यामेज गरिदिन्छ, त्यो व्यक्ति आफ्नो टेन्टेटिभ एजभन्दा पहिला मरिहाल्छ, किनकि शनिले लेजीलाई, आलसीलाई धेरै लामो समयसम्म झेल्न सक्दैन, हिसाब किताब मिलाइदिन्छ।
त तपाईँ मेहनतको बारेमा सोच्नु, मेहनत गर्नु, अल्छी नहुनु, यो माइन्डसेटको राजा शनि त्यो पनि हामीलाई चाहियो। र ह्युमेनिटेरियन, अरूलाई मदत गर्ने, मानवता सपोर्ट गर्ने, समस्या परेको व्यक्तिलाई, दुःखमा परेको व्यक्तिको हात समात्ने, त्यहाँ जाने, हेल्प गर्ने, आफूले कमाएको पैसा दान गरिदिने, अरूलाई पनि मदत गरिदिने, बढी कमाउने, बढी डोनेट गर्ने, यो भाव मङ्गलको भाव। त यो 9 वटा प्लानेटको जुन माइन्डसेट छ, त जीवन बाँच्नको लागि कुन माइन्डसेट तपाईँलाई लाग्छ कि आवश्यक होइन? सबै माइन्डसेट आवश्यक। र जीवनमा समस्या कति बेला आउँछ? त जब 9 प्लानेटमा कुनै पनि एउटा प्लानेट इम्ब्यालेन्स हुन्छ, कुनै पनि एउटा प्लानेट बिग्रिँदै जान्छ, त माइन्डसेटमा इस्यु आउन सुरु भइहाल्छ। सबभन्दा ठुलो कुरा हाम्रो माइन्डसेट हो कि होइन? हो। त माइन्डसेटलाई इन्फ्लुएन्स गर्छ, माइन्डसेटलाई प्रभाव पार्छ यो 9 वटा ग्रहले। र यो 9 वटा ग्रहसँग कसरी कम्युनिकेट गर्ने? बुध ग्रहसँग कुरा गर्नको लागि त एलन मस्कसँग हामी जेट मागेर त बुध ग्रहमा जान सक्दैन, बजेट धेरै लागिहाल्छ। त पृथ्वीमा बसेर बुध ग्रहसँग कुरा गर्नको लागि अङ्क ज्योतिषले भनेको छ कि नम्बर 5लाई युज गर्नुहोस्। शुक्र ग्रहसँग कुराकानी गर्नु पर्यो भने त हामी शुक्र ग्रहमा जान बजेट पनि छैन, र नगइकन पृथ्वीमा बसेर शुक्र ग्रहसँग कुराकानी गर्नको लागि अङ्क ज्योतिषले धेरै सिम्पल फर्मुला दिएको छ कि नम्बर 6 को विज्ञानलाई बुझिहाल। त जीवनमा यो 9वटा नम्बरलाई प्रयोग गर्ने, युज गर्ने विज्ञानमा तपाईँ आज मास्टर बन्नुहोस् या भोलि मास्टर बन्नुहोस्, बन्नै पर्छ। यो 9 प्लानेटको ब्लेसिङ्स तपाईँले लिनै पर्छ। यो 9वटा ग्रहमा नै हाम्रो जीवन बाँधिएको छ, हामी 9वटा जीवनमा बाँधिएको छौँ। यो 9वटा ग्रहको ऊर्जा हामीलाई चाहिन्छ। कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि लिङ्गको व्यक्तिलाई ग्रह सूर्यकलै चाहिँदैन। के हिन्दूलाई मात्रै चाहिन्छ, बुद्धिस्टलाई चाहिँदैन, क्रिश्चियन मान्छेले चाहिँदैन? चन्द्रमाको ऊर्जा, यो ग्रहको एनर्जी हो, यो कुनै धर्म होइन, यो ग्रहको एनर्जी हो, यो विज्ञान, यो प्लानेटको एनर्जीलाई हामीले लिनु छ, यो साइन्स। सो यस पार्टमा जुन हामी 9 प्लानेट र 9 माइन्डसेटको बारेमा कुरा गर्छौँ, यो एउटा मेजर एरिया हो, मेजर एरिया। द्याट्स वाइ माइ डियर फ्यामिली, तपाईँ संस्कार एकाडेमीको प्लेटफर्ममा हामी जति पनि कन्सल्टेसन्स बनाउने लेभलको कोर्सहरूमा जुन तपाईँ हाम्रो जीवनमा अति उपयोगी, हामी अन्य धेरै मान्छेको लाइफलाई बेटर बनाउन सक्छौँ, त्यस लेभलमा हामी अत्यधिक काम गरिरहेका छौँ। अङ्क ज्योतिष यो 9वटा नम्बरको मेजर साइन्स हो। अहिले हामी जुन कुरा गऱ्यौँ त्यो धेरै सिम्पल कुरा हो, कन्सेप्ट मैले तपाईँलाई दिँदैछु। यसमा हामीले धेरै बढी, किनकि अङ्क कुण्डली तयार गर्नु, अङ्क कुण्डली विश्लेषण गर्नु, प्लानेटहरूको लागि रेमेडी डिजाइन गर्नु, यो सबै कुरा जुन छ, यो 9वटा प्लानेटसँग हामी कसरी कम्युनिकेट गर्ने, र 9वटा प्लानेटसँग कम्युनिकेट गर्नको लागि सबभन्दा मेन हामीलाई चाहिने के छ, र सबभन्दा मेन हामीलाई चाहिने भनेको हाम्रो डेट, ऑफ बर्थ, ड्यू। यदि मानौ तपाईँ कसैको जन्ममिति 2044 साल, दुई महिना
बाह्र गते भएको छ। त तपाईँ यहाँ ध्यान दिनुहोस्, यदि कसैको जन्म 2044 साल 2 महिना 12 गते भएको छ भने उसको जन्म मितिमा कुन कुन नम्बर छ? 2 छ, 4 छ र 1 छ, जम्मा 3 वटा नम्बर छ। यो मान्छे 2044 साल 2 महिना 12 गते जो मान्छे जन्मेको छ उसको जन्म मितिमा कतिवटा नम्बर छ? उसको जन्म मितिमा एउटा नम्बर 2 छ। त 2 कतिपल्ट छ? त 2 जुन छ त्यो 3 पल्ट छ। उसको जन्म मितिमा नम्बर 4 कतिपल्ट छ? त नम्बर 4 जुन छ त्यो 2 पल्ट छ। उसको जन्म मितिमा नम्बर 1 कतिपल्ट छ? उसको जन्म मितिमा नम्बर 1 जुन छ 1 पल्ट मात्रै छ। ठिक छ यो कुरा? त यो त छ, उसको जीवनमा चन्द्रमा छ, राहु छ, सूर्य छ। अब उसको जीवनमा के छैन? त यो मान्छेको जीवनमा 1, 4, 2, 3 वटा प्लानेट मात्रै यसको डिओबीमा छ। यसको डेट अफ बर्थमा कुन कुन ग्रह मिसिङ छ, कुन कुन ग्रह छैन? यसको जीवनमा 1, 2 छ, 3 छैन। 3 भनेको के? जुपिटर। जुपिटर छैन, नो, जुपिटर छैन। 4 छ, 5 छैन। 5 भन्नाले के? मर्करी, बुध, बुध पनि छैन, नो। 6 नम्बर छैन। यो व्यक्तिको जीवनमा लग्जरियस लाइफ इन्जोय गर्नमा चुनौती बढ्छ, असम्भव छैन, चुनौती बढ्छ। 7 छैन यो मान्छेमा। यो मान्छेको डिओबीमा 7 छैन। यो मान्छेको डिओबीमा 8 छैन र यो मान्छेको डिओबीमा 9 पनि छैन। हेर्नुहोस् त, एक दुई तिन चार, 1, 3, 5, 6, 7, 8 र 9, जम्मा यसको जन्म मितिमा एउटा नम्बर 2 छ, 2 3 पटक छ, 4 2 पटक छ र 1 1 पटक, 3 वटा प्लानेट मात्रै छ। 9 वटा प्लानेटमा यो व्यक्तिको जन्म मितिमा जम्मा 3 वटा प्लानेट छ, 6 वटा प्लानेट मिसिङ छ। अब यसको लाइफमा त्यो 6 वटा प्लानेट मध्ये पहिला कुन प्लानेटको ब्लेसिङ्स, कुन एजमा कुन प्लानेटको ब्लेसिङ्स बढाउने, कुन कालखण्डमा फेरि कुन प्लानेटको ब्लेसिङ्स बढाउने, यसको लागि तपाईँले न्युमेरोस्कोप बनाइदिनु पर्यो, अङ्क कुण्डली बनाइदिनु पर्यो, उसलाई सजेसन दिनु पर्यो। हुनसक्छ कुनै नम्बर हामी मोबाइलबाट तानेर ल्याउँछौँ, कुनै नम्बर हामी कारको नम्बरबाट ल्याउँछौँ, कुनै नम्बर हामी बाइकको नम्बरबाट तानेर ल्याउँछौँ। उसको जीवनमा हामी डिफ्रेन्ट एरियाबाट नम्बरहरू कनेक्ट गर्छौँ, तर कुन नम्बर कहिले कनेक्ट गर्ने, कुन टाइम फ्रेममा कुन नम्बर कनेक्ट गर्ने, कुन साल कुन नम्बर कनेक्ट नगर्ने, दिस इज द मोडेल। के तपाईँ हामी, अब तपाईँको मनमा होला कि यो नम्बरको यति विज्ञान, यति साइन्स सायद नेपालको मान्छेले मात्रै, यहाँको न्युमरोलोजिस्ट एस्ट्रोलोजरहरूले भन्छ, विदेशमा कहाँ काम गर्छ। यदि यो तपाईँको मनमा विचार छ भने मेरो कुरा ध्यानले सुनिदिनुहोस्। यदि यो कुरा तपाईँको मनमा छ भने मेरो कुरा ध्यानले सुन्नुहोस्। शकुनजी तपाईँ अनम्युट गर्नुहोस्। यहाँ एकजना सकुन भन्ने नामबाट हुनुहुन्छ, सकुन आइफोन अनम्युट गर्नुहोस्। सकुनजी मलाई सुन्दै हुनुहुन्छ, अनम्युट गर्नुहोस्। सायद उहाँ सुनिरहनु भएको छैन, सुन्नु पर्ने, इट्स ओके, केही छैन, म अन्य व्यक्तिको नाम लिँदैछु। ठिक छ, म नाम लिँदैछु लाल प्रसाद भूषालजी। हो लाल प्रसाद भूषालजी, तपाईँ मलाई सुनिरहनु भएको छ भने अनम्युट गर्नुहोस्। सर नमस्कार। नमस्कार, मलाई सुन्दै हुनुहुन्छ? सुनिराखेको छु सर मैले। मैले अहिले सन्दर्भ के उठाएँ कि मानव कसैको मनमा यो विचार आइहाल्छ कि यो सबै विज्ञान नेपालकै मान्छेले सिक्नु पर्ने, विदेशमा त यस्तो कुनै कुरा छैन,
यो अङ्क ज्योति न्युमेरोलोजी मलाई किन सिक्नु पर्ने विचार त आउन सक्छ नि मनमा, मनी त हो। शकुनजी मलाई सुन्दै हुनुहुन्छ? हजुर नमस्कार, म सुनिरहेको छु। नमस्कार। त मानौ यो विचार आयो भने यो क्वेसन मेरो लाल प्रसाद भूषाल र शकुनजी दुवैजनासँग छ। कोर्ट कोर्ट अदालत, यो नाम सुन्नुभएको छ नि, अदालत कोर्ट हजुर सुनिया छ। सुन्नुभएको छ। त पहिला यो कोर्ट अदालतको जन्म नेपालमा भयो कि अमेरिकामा भयो? अमेरिकामा होला। 100% अमेरिकामा भयो, सही जवाब। हजुर तपाईँ दुवैको जवाब सही। त अमेरिकामा वकिलले अधिवक्ताले कुन कलरको कोट लगाउँछ, रातो हेलो कि निलो? चालो अमेरिकाको वकिलले कालो, लिखाउनु र सारा संसारको वकिलले कुन कलरको कोट लगाउँछ, ब्ल्याक? चालो त अमेरिकाको पनि वकिलले कालो लगाउँछ, नेपालको पनि वकिलले कालो लगाउँछ, व्हाई? सही। क्षेत्रलाई कालो कालो कलर, प्रभावित कालो कलर शनिको कलर, शनि ग्रह, र कहीं पनि न्याय गर्नु पर्यो भने, सही र गलत छुट्याउनु पर्यो भने न्यायको राजा शनि, न्यायको राजा सूर्य होइन। यदि तपाईँको जीवनमा न्याय भइरहेको छैन भने तपाईँलाई शनिको जरुरी छ। त हेर्नुहोस्, अमेरिकाको पनि मान्छे कति विद्वान छ कि अदालतमा वकिललाई कालो कलरको कपडा अधिवक्ताले लगाउँछ, किनकि अधिवक्ताले न्याय गर्नुपर्छ र न्यायको लागि शनिको ऊर्जा चाहियो। यो मात्रै नेपालीको लागि न्युमरोलोजी होइन, यो कुरालाई बुझ्नुहोस्। यो सारा जगतमा मान्छे प्रयोगमा राखेको छ। तपाईँ हामी धेरै कुरा सिकिरहेका छौँ, तर जीवनलाई, पुरा परिवारको जीवनलाई जुन साइन्सले, जुन विज्ञानले सुन्दर बनाउँछ, राम्रो बनाउँछ, त्यसमा हाम्रो अलिकति ध्यान फोकस कम हुन्छ, इस्यु त्यहाँ छ। कुनै पनि मुभी प्राय, फिल्म पहिला नेपालमा बनेको, पहिला अमेरिकामा बन्यो? 100% पहिला अमेरिकामा बनेको होला। लाल प्रसाद भूषालजी, सिनेमा कहाँ कहाँ बन्यो पहिला, नेपाल कि अमेरिका? अमेरिकामै होला सर, अमेरिकामा यहाँ हो, नेपालमा त पछि धेरै धेरै पछि पछि बनेको होला। होला। हजुर त अमेरिकामा सिनेमा शुक्रबार किन रिलिज हुन्छ, फ्राइडे किन रिलिज हुन्छ? संसारको धेरै कन्ट्रीमा मुभी शुक्रबार किन रिलिज हुन्छ? सिनेमा भनेको मनोरञ्जन हो, र मनोरञ्जन शुक्रको एनर्जीलाई, बिना शुक्रको एनर्जीले, शुक्र ग्रहको बिना ऊर्जाले, आशीर्वादले त्यो क्षेत्र सफल हुन सक्दैन। त्यसकारण अमेरिकामा पनि फिल्म, चाइनामा पनि फिल्म, जापानमा पनि फिल्म शुक्रबार नै रिलिज गर्छ। यो मात्रै नेपालीले सिक्नु पर्ने विज्ञान होइन, सारा संसार अलरेडी प्र्याक्टिस गरिरहेको छ। हामी एउटा मान्यता बनाएको छ कि काम लाग्ने कुरा नसिक्ने, काम नलाग्ने कुरा धेरै बढी सिक्ने। यो हाम्रो रङ बिलिफ बनेको छ, यो हाम्रो रङ बिलिफ बनेको छ। सो फाइनली, अब तपाईँ सबैले, आज म दुई तिनवटा रेमेडी लेखाउनेवाला छु, कपी कलम तपाईँ सबैसँग छ। तपाईँ आफ्नो घरमा केही यस्तो कामहरू गर्नुहोला, सबैजना कपी कलम रेडी राख्नुहोस्। तपाईँ सबैजना आफ्नो घरमा केही यस्तो एक्टिभिटी, सिम्पल एक्टिभिटीहरू म लेखाउँछु, बताउँछु, जसले गर्दा तपाईँको 9वटा ग्रह बिस्तारै बिस्तारै राम्रो हुन्छ, र त्यो एक्टिभिटी रङ भयो भने ग्रह इम्ब्यालेन्स हुन्छ। आज हामी फ्री वेबिनारको अन्तिम दिन, अब हामी भोलि होइन पर्सिबाट यसको एडभान्स लेभलको कोर्समा हामी सुरु हुन्छ। अब यहाँ मैले म्यासेज आउँदैछ कि अमेरिका, अमेरिका मात्रै नभनौँ, सारा संसारै भनौँ, अमेरिका अलिकति शक्तिशाली राष्ट्र भनेर मैले मात्रै अमेरिकाको नाम लिइहालेँ, किनकि हामी अधिकांश नेपालीहरूको ध्यान युएसएतिर, अमेरिकातिर बढी हुन्छ। त्यस कारण म्यासेज आउँदैछ कि अमेरिका, जापान, जहाँ पनि तपाईँ नाम लिँदा फरक पर्दैन। अब हामी सबैजना यस पाठमा अगाडि बढ्दैछौँ। तपाईँ सबैलाई मैले अलरेडी भनिसकेको छु, पहिलो कुरा,
कपी कलम सबै रेडी राख्नुहोस्, छैन भने ल्याउनुहोस्। एक दुई मिनटको म टाइम दिँदैछु। आज म तपाईँ सबैलाई रेमेडी लेखाउनेवाला छु। तर रेमेडी लेखाउनुभन्दा अगाडि यो हाम्रो अब अधिकारको पनि कुरा हो र तपाईँलाई पनि चाहिने कुरा हो कि हामी यो जुन फ्री वेबिनार कन्डक्ट गर्यौँ, लजीको यो वेबिनार हामी कुन पर्पजले किन कन्डक्ट गरेका छौँ। त यो वेबिनार कन्डक्ट गर्ने हाम्रो एउटै पर्पज छ। पहिलो पर्पज त तपाईँ सबैलाई यस दुई दिनमा केही जानकारी, केही नलेज अङ्क ज्योतिषको बारेमा भइहालोस्। त नेपालमा नम्बर वान अकल्ट साइन्सको ट्रेनिङ एकाडेमी, संस्कार एकाडेमी, जो विगत लामो समयदेखि अकल्टको क्षेत्रमा धेरै ठुलो कन्ट्रिब्युसन, योगदान गर्दै आइरहेको छ। 55 दिनको प्रोफेसनल न्युमेरोलोजी एडभान्स कोर्स सुरु गरेको छ, सुरु गर्न गइरहेको छ आउने सोमबारदेखि। र यो प्रोफेसनल न्युमेरोलोजीको कोर्समा तपाईँ हामी 3 वटा बोनस कोर्स पाउनेवाला छौँ। एडभान्स नेम न्युमेरोलोजी यो कोर्स फ्रीमा तपाईँ पाउनुहुनेछ। एडभान्स प्रोनोलोजी यो कोर्स तपाईँ निशुल्क पाउनुहुनेछ। र एडभान्स सिग्नेचर एनालाइसिस कोर्स। त यो कोर्स न्युमेरोलोजी कोर्सको भ्यालु 22,000 छ, क्रोनोलोजी कोर्सको भ्यालु 22,000 छ, सिग्नेचर एनालाइसिस जुन एडभान्स लेभलको कोर्स हुन्छ त्यसको भ्यालु 11,000 छ। यस कोर्सलाई तपाईँ सेपरेट गर्नुभयो भने अलमोस्ट यो कोर्स 92,000 हुन्छ, किनकि प्रोफेसनल न्युमेरोलोजी नेपाली करेन्सीमा 30,000-35,000 नर्मल कोर्स हो, जसलाई हामी 37,000 त्यसको एमाउन्ट राखेका छौँ। र 3 वटा बोनस कोर्स 55,000 र प्रोफेसनल न्युमेरोलोजी कोर्स 37,000। 4 वटा कोर्स तपाईँ सेपरेट कोर्स गर्नुभयो भने 92,000 बढीभन्दा बढी 10,000, 20,000, 25,000, 30,000 डिस्काउन्ट भए तापनि तपाईँको 50,000-60,000 रुपियाँ यो 4 वटा कोर्समा जान्छ। त पहिलो पटक एउटा कोर्सको साथमा 3 वटा कोर्स कम्प्लिट बोनसको रूपमा 100% निशुल्क, 100% 1 रुपियाँ पनि चार्ज नलाग्ने तरिकाले हामी यस जर्नीलाई जुन अगाडि बढाउँदैछौँ। सो यस जर्नीमा फेरि म तपाईँहरूलाई केही कन्टेन्टलाई स्लाइटली सेयर गरिदिउँ। यदि हिजो कसैलाई स्क्रिनसट लिन छुटेको, कपी कलम सबै रेडी राख्नु होला। अहिले हामीले के छ, मेरो साउन्ड सुनिएको छ, म अडेबल छु, हेलो एभ्रिवन, एभ्रिवन डन सुनिएको छ सर, ठिक छ सर। अब फ्री वेबिनार हुँदैन, आज अन्तिम दिन हो, भोलिदेखि हामीहरूको भेटघाट हुँदैन। आजमा जानुभन्दा अगाडि तपाईँलाई अबको 5 मिनटपछि केही रेमेडीहरू लेखाउनेवाला छु। कपी कलम रेडी अवस्थामा राख्नुहोस्। तर बिफोर द्याट, त्योभन्दा अगाडि यो 55 दिनको कोर्समा तपाईँ के सिक्नु छ यस कुरालाई हामी नोट गरिहाल्छौँ। त यो 55 दिनको कोर्समा तपाईँ हामीले सिक्ने कुरा, कन्टेन्टको म कुरा गर्दैछु। यो 55 दिनको यात्रामा जुन राति 9 बजेदेखि र 10 बजेर 15 मिनटसम्म तपाईँको सबभन्दा फ्रुटफुल टाइम, बेस्ट टाइम, जहाँ घरमा आएर फ्रेस भएर खाना खाएर रिल्याक्स भएर 1 घन्टा 15 मिनट डेडिकेसनको साथ विकमा 4 दिन हाम्रो क्लास हुन्छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। 7 दिनमा 4 दिन क्लास हुन्छ, 3 दिन प्र्याक्टिस गर्नको लागि, रेकर्डिङ क्लासलाई रिभ्यू गर्नको लागि। प्रत्येक दिनको रेकर्डिङ क्लास तपाईँ आफ्नो एसेस गर्ने हो, र जसमा हामी यो सबै पोइन्टलाई कभर गर्नेवाला छौँ। अब यो सबै पोइन्टको बारेमा मैले बोल्न थालेँ भने 3 घन्टा लाग्छ। तपाईँ जस्ट यसलाई के गर्नु भने स्क्रिनसट लिइहाल्नुहोस्। यो 19 वटा पोइन्ट पहिलो पेज, यो 19 वटा पोइन्ट हामी आफ्नो एडभान्स प्रोफेसनल न्युमरोलोजी कोर्समा कोभर गर्न गइरहेका छौँ। आई होप तपाईँ यसको स्क्रिनसट सबैजना लिइरहनु भएको छ। कहीँ पनि तपाईँ भविष्यमा पनि कहीँ सिक्नको लागि जानुभयो भने तपाईँले काम लाग्छ। यो कन्टेन्टमा के हुन्छ, कम्तीमा कन्टेन्ट पनि धेरै मान्छेले थाहा हुँदैन, त्यसकारण टेक अ फोटोग्राफ, स्क्रिनसट फोटोग्राफ लिइहाल्नुहोस्। यसपछि फेरि पोइन्ट नम्बर 20 देखि पोइन्ट नम्बर 37 सम्म यो पोइन्टमा यो हरेक क्यालकुलेसनलाई हामी न्युमरोलोजीबाट सक्सेसको लागि, लभ एन्ड एरेन्ज म्यारेजको लागि, प्राइभेट जबको लागि, गभर्मेन्ट जबको लागि,
एजुकेसनको लागि, बच्चाको पढाइ लेखाइको लागि, घर किन्नको लागि, कार किन्नको लागि, फरेन सेटलमेन्टको लागि, नेमको पावरलाई बढाउनको लागि, धेरै कुराहरूमा हामी अङ्क ज्योतिषको कसरी प्रयोग गरेर जाने त्यसको लागि फेरि हामी 20 देखि 37 नम्बरसम्मको पोइन्टलाई अध्ययन गर्छौँ। त यो 20 देखि 37 नम्बरसम्मको पोइन्टलाई अध्ययन गरिसकेपछि अध्ययन हाम्रो यहीँ स्टप हुँदैन, यसपछि फेरि हामी यसको पनि स्क्रिनसट आई होप तपाईँ सबैले लिइरहनु भएको छ। अब 38 पोइन्टदेखि 51 पोइन्टसम्म 51 वटा यो पोइन्ट कन्टेन्ट तपाईँ यसको फोटो लिइहाल्नुहोस् र कुनै पनि प्लेटफर्म नेपाल एन्ड आउट अफ नेपाल मात्रै यति कन्टेन्टमा, बोनस कोर्स छोडिदिनुहोस् है, बोनस कोर्सकैले मैले कुरा गरेको छैन, यो प्रोफेसनल न्युमरोलोजी कोर्सको मात्रै म कुरा गरेको छु। यो 51 वटा पोइन्ट यदि तपाईँलाई कसैले 30 हजारमा राम्ररी सिकाइदिन्छ भने आँखा चिम्लेर सिकिहाल्नुहोस्, आँखा चिम्लेर। यो 51 वटा पोइन्ट आँखा चिम्लेर तपाईँलाई लस हुँदैन, म रियल भन्दैछु, लस हुँदैन। यसमा बोनस कोर्स छैन, बोनस कोर्स छोडेर यो 51 वटा पोइन्ट यदि तपाईँले कसैले बुझाएर बिना कन्फ्युजनको क्लियर पार्दैछ भने तपाईँले सिक्नमा 30 हजार नेपाली करेन्सीमा 1 रुपियाँ घाटा छ। त यो 51 वटा पोइन्ट त प्रोफेसनल न्युमरोलोजीको भयो, यो 51 वटा पोइन्ट जुन प्रोफेसनल न्युमरोलोजी कोर्स छ यसको भ्यालु छ 37 हजार रुपियाँ 37। यसको साथमा एडभान्स नेम न्युमरोलोजी 22,000 को, एडभान्स प्रोनोलोजी 22,000 को, एडभान्स सिग्नेचर एनालाइसिस 11,000। र फेरि म रेकर्डिङमा बोल्दैछु, पछि कन्फ्युजन नहुनु होला, सिग्नेचर एनालाइसिसको एडभान्स क्लासको तपाईँले रेकर्डिङ भेट्छ या नेक्स्ट कुनै ब्याचमा तपाईँले इनरोलमेन्ट भेट्छ, त्यो दुइटा वर्ड ध्यान राख्नु। त यो सबै कोर्सलाई तपाईँ यदि एड गर्ने हो भने यो सबै कोर्सको भ्यालु हुन्छ 92,000। यो 92,000 को कोर्स संस्कार एकाडेमीको प्लेटफर्ममा पहिलो र अन्तिम पटकको लागि 15 हजारमा रजिस्ट्रेसन स्टार्ट छ केही व्यक्तिहरूको लागि। अब आज पछि तपाईँ चाहेर पनि यो कुरा सुन्न पाउनुहुन्न र तपाईँ आफ्नो सिटको लागि क्लेम पनि गर्न पाउनुहुन्न, लास्ट प्लेटफर्म, यसपछि सिधै हामी क्लास रुममा भेट गर्छौँ, यसपछि तपाईँ र मेरो बिचमा कुराकानी सिधै क्लास रुममा हुन्छ। त यो 15 हजारमा किन, यसको पछाडि रिजन्स, त 92,000 को ठाउँमा तपाईँ 15,000मा कोर्स गर्नु, यसमा केही कन्डिसन छ, त्यो कन्डिसन ध्यानले सुन्नु। यो 4 वटा कोर्सको भ्यालु 92,000 छ र यो 92,000 को कोर्सलाई हामीले पहिला छलफल गरेको थियौँ कि हामीले 35,000 रुपियाँ दिनुपर्छ, तर हाम्रो टिम मेम्बर, हाम्रो विभिन्न फ्यामिली मेम्बरको बिचमा छलफल हुँदा र हामी आफ्नो पनि जुन कोर भ्यालु छ कि धेरै मिनिमम एमाउन्टमा म्याक्सिमम कोर्सेस हामी कसरी अफर गर्ने, त्यस कोर बिलिफलाई लिएर हामी फेरि 35,000 को कुरालाई क्यान्सल गरेर हामीले हिजो र आज जसको सिट बुक हुन्छ उहाँहरूको लागि मात्रै 15 हजारमा हामी फाइनल गर्ने कुरा गर्यौँ। हिजो तपाईँ जतिजनाले च्याटमा नम्बर राख्नुभयो, मैले पछि च्याट ओपन गरेर हेरेँ, त्यहाँ 2-4 जनाले जुन मलाई भरिनहरू भएको थियो सर च्याटमा म्यासेज गइरहेको छैन, त्यो उहाँले सही नै भनिरहनु, त्यसकारण अब आज तपाईँ सबैको लागि म च्याट ओपन गर्दैछु र यो च्याटमा तपाईँ जो यस यात्रामा अगाडि बढ्न चाहनुहुन्छ, क्लास सोमबारबाट स्टार्ट हुन्छ, हामी अन्य प्रोसेस आज अथवा भोलि या पर्सि पनि गर्न सक्छौँ, तर यो 15 हजारमा तपाईँ त्यस व्यक्तिको लागि सिट मात्रै हामी कन्फर्म गर्छौँ जसको मोबाइल नम्बर अहिले च्याट बक्स ओपन छ तपाईँ सबैको लागि। हिजोको च्याट बक्समा केही टेक्निकल एरर आएको थियो, धेरैजनाले हाम्रो 2-3 पटक हिजो जुम डिस्कनेक्ट पनि भएको थियो, जुममा केही टेक्निकल एरर थियो, आज त्यस्तो कुनै एरर छैन। सो एकपटक फेरि पनि मेरो रिक्वेस्ट रहन्छ,
तपाईँ जस जसले हिजो नम्बर राख्नु भएको थियो उहाँहरूले पनि जस्ट तपाईँलाई आफ्नो मोबाइल नम्बर, यसबाट के हुन्छ पर्मानेन्ट एउटा रेकर्ड भइहाल्छ, हामीले कन्फ्युजन रहँदैन कि कसलाई 15,000 कोर्स दिने हो र कसलाई 19,000 दिने। यदि तपाईँको मोबाइल नम्बर जुमको च्याट बक्समा छ भने यो कोर्स तपाईँको लागि 15,000, यदि तपाईँको मोबाइल नम्बर जुमको च्याट बक्समा छैन भने यो कोर्स तपाईँको लागि 19,000। यसमा अन्य कुनै पनि शब्द, अन्य कुनै पनि ल्याङ्ग्वेज छैन। जसको क्यामेरा अफ छ, जसले मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ यदि आफ्नो मोबाइल नम्बर जुमको च्याट बक्समा टाइप गर्न बिर्सिनु भएको छ या प्रोसेसमा हुनुहुन्छ भने इमिडिएट टाइप योर मोबाइल नम्बर इन द च्याट बक्स अफ जुम। किनकि यो धेरै नाम म पनि सम्झिन सक्दिनँ, धेरै कुरालाई म पनि र हाम्रो टिमले पनि सम्झिन सक्नु, त्यसकारण यहाँ एउटा पर्मानेन्ट रेकर्ड भइहाल्छ र यो पर्मानेन्ट रेकर्डमा तपाईँको नाम भन्दा पनि तपाईँको मोबाइल नम्बर, नाम दुईजनाको तिनजनाको म्याच हुन सक्छ तर मोबाइल नम्बर तपाईँको आफ्नो पर्मानेन्ट नम्बर रहन्छ। त्यसकारण सम्पूर्ण फ्यामिली मेम्बरलाई, रामकृष्ण खड्काजी, नीलमजी, गणेश लुइटेलजी, सूर्य तामाङ, एकनाथ आचार्य, उमा शर्मा, एभ्री वन, रोहित देवकोटा, पवन कडेल, तपाईँ जसको पनि आफ्नो यस यात्रामा अगाडि बढ्नुपर्ने र एकदमै यो कुरा अनेस्टली ध्यानमा राख्नु, चारवटा बोनसको साथमा यो कोर्स संस्कार एकाडेमीको प्लेटफर्ममा अब कहिले पनि आउनेवाला छैन। अब यदि यो कोर्स आउँछ भने मात्रै एउटा बोनस रहन्छ, न्यू मिनिमम बोनस, फिक्स ग्यारेन्टी, पुरानो सबैले थाहा छ कि हामी जुन कुरा फ्री वेबिनारमा एकपटक अनाउन्स गरिदिन्छौँ त्यो कुरा लाइफ टाइमको लागि त्यही प्याटर्न हुन्छ। मात्रै अब यो कोर्स यदि 8-9 महिना पछि रिपिट भयो भने एउटा बोनस मात्रै हुन्छ, र तपाईँ सेपरेट यो बोनस कोर्स पनि गर्दा तपाईँको 30,000-40,000 रुपियाँ एक्स्ट्रा गइहाल्छ। प्रत्येक कोर्स सकेपछि त्यसको पिडिएफ नोट्स र प्रत्येक दिनको रेकर्डिङ तपाईँ एभ्रिडे पाउनुहुनेछ र कोर्स कम्प्लिट भएको समयदेखि 1 वर्षसम्म तपाईँ रेकर्डिङ क्लासलाई एसेस गर्न सक्नुहुनेछ। सो अब जुमको च्याटबक्सलाई हामी क्लोज गर्न गइरहेको छौँ। कसैको पनि मोबाइल नम्बर जुमको च्याटबक्समा ड्रप गर्न राख्न मिस भएको छ भने जस्ट टाइप योर मोबाइल नम्बर इन द च्याटबक्स। अब यहाँ कुरा यो आउँछ, कल्पना शिवाकोटाजी, शिवाकोटेजी तपाईँको ह्यान्ड रेज, हजुर गुरु मेरो अलिकति आज नेट स्लो छ त्यही भएर मैले भिडियो चाहिँ अन गरिनँ। यो हामीले सिग्नेचर लिइसकेको पनि त्यति नै पेमेन्ट हो गुरु हाल्नुपर्ने? त्यो बोनस हो, सिग्नेचर लिइसकेकोले पनि, तपाईँ एडभान्समा जुन अरूको ब्याच आउँछ नि त्यहाँ तपाईँ लिइसकेकोले पनि नयाँ प्याटर्न सिक्नुहुनेछ। ए अब यदि मानव कसैले भन्छ कि यो बोनस कोर्स मलाई चाहिएन भने त्यो तपाईँको स्वेच्छा कुरा हो सबैको लागि। डन, ग्रेट। कल्पना शिवाकुटीजी धेरै कोर्समा हुनुहुन्छ, नयाँ फ्यामिली मेम्बरहरू तपाईँले थाहा होला या नहोला, उहाँ विभिन्न कोर्सहरू गरिरहनु पर्छ। अब यहाँ तपाईँ ध्यान दिनुहोस् कि हामी यो संस्कार एकाडेमीको प्लेटफर्मबाट यो 92,000 प्रोग्राम किन तपाईँहरूलाई हामीले यति मिनिमम भ्यालुमा अगाडि दिँदै बढिरहेको छ, यसको एउटै ध्येय छ, एउटै अभियान छ। संस्कार एकाडेमीको इस्टाब्लिसमेन्टको पछाडि पर्पस कि हामी जुन नलेजमा धेरै अगाडि हुनुपर्ने त्यस नलेजमा हाम्रै देशको विभिन्न व्यक्तिहरू नेपालभन्दा बाहिर गएर धेरै बढी खर्च गरेर र सपोर्ट सिस्टम पनि पाउनमा धेरै तनाव हुन्छ, अन्य कन्ट्रीमा जानु, ट्रेनिङ लिनु, सिक्नु, आउनु, त्यसपछि कुनै पनि कुराको सहयोग लिनको लागि, सपोर्ट लिनको लागि म्याक्सिमम चुनौतीहरूको सामना गर्नु, यो सबै समस्याको समाधानको लागि नै अकल्ट साइन्समा एउटा अग्रणी भूमिका निर्वाह गर्नको लागि संस्कार एकाडेमी नेपाल सरकारको
कानुनी प्रक्रिया पूरा गरेर एउटा ट्रेनिङ एकाडेमीको रूपमा अगाडि बढिरहेको छ र जो आजको डेटमा नम्बर वन अकल्ट साइन्स ट्रेनिङ एकाडेमी इन नेपाल छ। तपाईँ यो संस्कार एकाडेमीको फेसबुक पेजको स्क्रिनसटमा तपाईँलाई सेयर गर्दैछु। तपाईँमध्ये कोही पनि संस्कार एकाडेमीको फेसबुक पेजबाट टाढा हुनुहुन्छ भने इमिडिएट अहिले कोहीले आज नै संस्कार एकाडेमीको फेसबुक पेजलाई लाइक र फलो गर्नुहोस्। यसकारण तपाईँलाई लाइक र फलो गर्नुपर्छ, तपाईँ धेरै प्रोग्रामहरू फ्री अफ कस्टमा घरमा बसेर सिक्न सक्नुहुन्छ। धेरै प्रोग्रामहरू जुन कुरा सिक्नको लागि, जुन कुरा सुन्नको लागि, जुन कुरा बुझ्नको लागि तपाईँले 2 दिन 4 दिन ट्राभल गरेर कहीँ जाने, 2-4 हजार खर्च गर्ने, त्यस्तो धेरै नलेज लाइफ टाइमसम्म तपाईँलाई अपडेट आउनको लागि एउटा सिम्पल माध्यम छ यो फेसबुक। त्यसकारण तपाईँले धेरै फेसबुकलाई लाइक र कमेन्ट गर्नुभएको छ, इमिडिएट तपाईँ आफ्नो संस्कार एकाडेमीको फेसबुक पेजलाई अहिलेको अहिले लाइक र फलो गरिहाल्नुहोस् यदि छुट्नु भएको छ। संस्कार एकाडेमी विभिन्न अफलाइन र अनलाइन अकल्ट साइन्ससँग रिलेटेड हिप्नोसिस, एनएलपी, मनी मास्टरी, वेल्थ मास्टरी, डिफरेन्ट प्रोग्रामहरूलाई, हिलिङ मोडालिटीमा डिफरेन्ट प्रोग्रामहरूलाई संस्कार एकाडेमीले कन्डक्ट गर्दै अगाडि आइरहेको अवस्था छ। सो नट ओन्ली अनलाइन प्लेटफर्ममा, हामी डिफरेन्ट अफलाइन प्लेटफर्ममा पनि विभिन्न फ्यामिली मेम्बरहरूको साथमा कनेक्सनमा छौँ। विभिन्न जीवनहरूलाई हामी ट्रान्सफर्म गर्ने कुरामा अगाडि बढिरहेका छौँ। त्यसकारण तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरहरूलाई यो म अनुरोध गर्न चाहन्छु कि यो जुन भ्यालु 92,000 मैले भनेको छु, यो चारवटा कोर्सको लागि तपाईँ आउट अफ नेपाल जानुहुने, यो 1 लाख प्लसको कोर्स, तर हाम्रो एउटै मुभमेन्ट छ कि धेरै बढीभन्दा बढी इन्ट्रेस्टेड व्यक्तिहरूलाई एउटा कन्सल्ट्यान्टको रूपमा इस्टाब्लिस गर्नको लागि जुन हामी अभियानको रूपमा अगाडि बढिरहेको छौँ, त्यस अभियानको सदस्य, त्यस अभियानको एउटा अभियन्ता बन्ने हिसाबले हामी यो मिनिमम भ्यालुमा यो म्याक्सिमम एडभान्टेज दिने कोर्सेजलाई लिएर अगाडि बढिरहेको छ। सो आई होप तपाईँ सबैजना यस यात्राबाट धेरै बढी एडभान्टेज लिनुहुनेछ र यस प्रोफेसनल न्युमरोलोजी एडभान्स कोर्सको जर्नी तपाईँ सबैको लागि धेरै फ्रुटफुल रहनेछ। अब तपाईँ सबै आफ्नो कपी कलम रेडी गरिहाल्नुहोस्। मैले एउटा कुरा मिस गरेँ, एउटा कुरा मैले मिस के गरेँ भने, तपाईँले त मैले सबै थोक भने तर तपाईँ यो रजिस्ट्रेसनको प्रोसेस गर्ने कसरी, त्यहाँ म्यासेज मलाई आइरहेको छ, 1 मिनट मात्रै म लिन्छु, त्यसपछि तपाईँले मैले रेमेडीको पार्ट यहाँले केही लेखाउनेवाला छु। कपी कलम एकदमै रेडी अवस्थामा तपाईँ राख्नुहोस्, 1 मिनट मैले लिएर त्यसपछि तपाईँलाई सिधै यो रेमेडियल पार्ट लेखाउने क्रममा अगाडि बढ्दैछु। अहिले भर्खरै यो जुन सिट म तपाईँ सबैसँग सेयर गरेको थिएँ, यो स्लाइड जुन सेयर भएको थियो, यहाँ तपाईँ हेर्दै हुनुहुन्छ त्यो 92,000 भ्यालुको जुन प्रोग्राम छ, जसको हिजो र आज, हिजो हाम्रो जुममा अलिकति टेक्निकल इस्यु थियो, जसको आज जुमको च्याटबक्समा मोबाइल नम्बर आइसकेको छ उहाँको लागि 15,000 फाइनल, र जसको मोबाइल नम्बर छैन त्यसको उपस्थितिले हामी रेकर्ड गर्ने कुनै आधार हुँदैन, त्यसकारण उहाँहरूले हाम्रो एडमिन टिमसँग कुरा गर्ने बेलामा उहाँको कोर्स फी 19,000 रहनेछ। तपाईँ यसको ट्रान्जेक्सन्स कसरी गर्ने, रजिस्ट्रेसन ओपेन छ, हिजो नै धेरै व्यक्तिले आफ्नो सिट रजिस्ट्रेसन गरिसक्नु भएको छ। अहिले तपाईँ रजिस्ट्रेसन गर्नको लागि मिनिमम 5,000 तपाईँले डिपोजिट गर्ने हो, र त्यसको 1 विकपछि 7 वटा क्लासपछि 7 वटा क्लासपछि अथवा 10 वटा क्लासपछि 10 वटा क्लासपछि तपाईँ रेस्ट 10,000 पे गर्ने हो, र 7 वटा क्लाससम्ममा, हिजो मैले यो कुरा भन्न छुटाएको थिएँ, 7 वटा क्लाससम्ममा तपाईँ कसैलाई पनि यो लाग्छ, 7 वटा क्लास जुन डेटबाट क्लास स्टार्ट हुन्छ, 7 वटा क्लाससम्ममा तपाईँलाई यो लाग्छ कि यो कोर्स मेरो लागि आवश्यक लागेन, जरुरी लागेन, यो कोर्सले मेरो निडलाई फुलफिल गर्न सक्दैन, त तपाईँ जुन 5,000 पे गर्नुहुन्छ त्यो 5,000मा 1 रुपियाँ पनि डिडक्ट नभएर तपाईँको 100% एमाउन्ट रिटर्न भइहाल्छ, र 7 दिनपछि 7 दिनसम्म, फेरि 8औँ दिन 9औँ दिन 10औँ दिन यो कन्डिसन लागु रहँदैन, 7औँ दिनसम्ममा तपाईँले भन्नु पऱ्यो हाम्रो टिमलाई कि म्याडम सर हामी अब यस कोर्सलाई अगाडि लैजाने मुडमा म छैन,
यो कोर्स मेरो लागि फ्रुटफुल लागेन, यति मात्रै तपाईँलाई भन्नु छ। हाम्रो टिमको कुनै पनि मेम्बरले किन सर त्यो कुनै पनि प्रश्न नगरिकन तपाईँको 100% एमाउन्ट तपाईँको एकाउन्टमा त्यही दिन रिटर्न हुनेछ, यो जानकारीको साथ रजिस्ट्रेसन ओपन भइसकेको छ र यो अफर मात्रै जो आज तपाईँ सबै वेबिनारमा हुनुहुन्छ वहाँ सबैको लागि जसको मोबाइल नम्बर जुमको च्याट बक्समा आइसकेको छ। त तपाईँ यस ब्याङ्क एकाउन्टमा र यस ई सेवा आइडीमा मात्रै तपाईँले फाइनेन्सियल ट्रान्जेक्सन्स गर्ने हो, यो ब्याङ्क एकाउन्ट नम्बर र यो ई सेवा आइडी बाहेक अन्य कुनै पनि नम्बरमा तपाईँले आर्थिक कारोबार गरेको जिम्मेवारी संस्कार एकाडेमीको रहने छैन, यो जानकारीको साथ, किनकि आर्थिक कुरामा तपाईँले अलिकति क्लियरली भनिदिनु सही हुन्छ। त तपाईँको आधिकारिक ट्रान्जेक्सन्स गर्ने नम्बर यही हो र तपाईँ पेमेन्ट गरिसकेपछि स्क्रिनसट तपाईँले पे गरेको ट्रान्जेक्सन्सको स्क्रिनसट भाउचर जुन छ तपाईँ यो तलको छवटा नम्बरमा तपाईँले यो स्क्रिनसट सायद त्यो नम्बर मैले सुरुमै तपाईँले दिएको थिएँ। हाम्रो एडमिन टिम मेम्बरलाई तपाईँले वाट्सअप गर्ने हो, त्यो एडमिन टिम मेम्बरको नम्बर म जस्ट तपाईँले सेयर गरेँ, यसलाई तपाईँ रेकर्डमा राखिहाल्नुहोस्। यो नम्बर, यो जुन छवटा नम्बर छ, यो छवटा नम्बरमा जुन नम्बरसँग तपाईँको कम्युनिकेसन्स भइरहेको छ यो छवटै नम्बर आधिकारिक रूपमा हाम्रो संस्कार एकाडेमीको एडमिन टिमको नम्बरहरू हो। उहाँहरूले तपाईँलाई कुनै बेला पनि तपाईँको कन्फ्युजन, तपाईँको क्वेरीमा हेल्प गर्ने, तपाईँलाई मद्दत गर्ने, तपाईँलाई सपोर्ट गर्नको लागि छजना शुक्रको एनर्जी लिएर तपाईँसँग कम्युनिकेसन्स गर्नको लागि उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ। र तपाईँले आर्थिक कारोबार गरेको पेमेन्टको स्क्रिनसट यस्तै छवटा नम्बर मध्ये जुन नम्बरसँग तपाईँको कम्युनिकेसन्स भइरहेको छ त्यस नम्बरमा तपाईँ वाट्सएपमा सेन्ड गर्ने, वाट्सएप गर्नु स्क्रिनसटलाई वाट्सएप गर्नु होला र त्यसपछि हामी यसै श्रावणको सोमबारबाट यस अकल्ट साइन्समा आफ्नो महत्त्वपूर्ण यात्रालाई सुरुवात गर्ने क्रममा अगाडि बढिरहेको यसको पनि तपाईँ स्क्रिनसट राख्नुहोला। अब तपाईँ सबैको कपी कलम रेडी छ, कपी कलम रेडी राख्नुहोस् र कपी कलम तपाईँ रेडी राखेर अब तपाईँले लेख्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा जुन धेरै महत्त्वपूर्ण पार्टमा हामी अब जाँदैछौँ, तपाईँ कुन प्लानेटबाट कुन कुन कुरालाई हेर्ने यो धेरै मेजर कुरा छ। तपाईँ कुन प्लानेटबाट कुन कुन कुरालाई हेर्ने त्यसको लागि हामी केही कुरा गर्न गइरहेको छौँ। कुन ग्रहले के बताउँछ ध्यान दिनुहोला, यसमा हामी पछि पनि धेरै बढी डिस्कस गर्नेवाला छौँ तर आज फ्री वेबिनारमा फ्री अफ कस्ट अझै पनि जाने बेलामा केही कुरा लिएर जानुहोस् जसले तपाईँको जीवनमा 1% भए तापनि यसले धेरै ठुलो मद्दत गर्छ। कुन नम्बरबाट तपाईँ कुन कुरालाई हेर्ने यसलाई हामी ध्यान लिन्छौँ। यहाँ जुन छ सूर्य, फेरि यो एक भनेको सिरियल नम्बर हो, यो 1 2 3 4 5 6 यो सिरियल नम्बर हो, ठिक छ, यसलाई त्यो प्लानेटको नम्बर नमान्नु भयो।
फादरलाई, गभर्मेन्टलाई, गभर्मेन्टको हायर लेभलको व्यक्तिलाई र तपाईँको इच्छा शक्तिलाई, तपाईँको आत्मालाई। जीवनको हरेक सिचुएसनमा यो कुराहरूसँग तपाईँ राम्रो सम्बन्ध बनाउन चाहनुहुन्छ भने तपाईँले अङ्क ज्योतिषको सिद्धान्तमा सूर्यलाई बलियो बनाउनुपर्छ। अङ्क ज्योतिषको सिद्धान्तमा सूर्य बलियो हुनुपर्छ। यदि तपाईँको इच्छा शक्ति कमजोर भइरहेको छ, तपाईँको आत्मामा आघात बढीभन्दा बढी पढिरहेको छ, फादरसँग र फादर फिगरसँग अथवा नेपाल सरकारसँग सरकारी कुनै पनि कामकाजमा अब्स्टेकल जीवनमा बढी आउन थालेको छ भने एउटै कुरा बुझ्नुहोस् कि एज पर न्युमरोलोजी सूर्यको पावर इम्ब्यालेन्स भइरहेको छ। मदर र मदर फिगर, इमोसन्स, कल्पना शक्ति, क्रिएटिभिटी, मन र मानसिक स्थितिलाई तपाईँ यदि बलियो बनाउन चाहनुहुन्छ, ब्यालेन्स गर्न चाहनुहुन्छ र कुनै पनि व्यक्तिको जीवनमा यो एरियालाई हेर्न चाहनुहुन्छ भने तपाईँले हेर्नुपर्नेछ चन्द्रमालाई। चन्द्रमालाई बलियो बनाउने र चन्द्रमालाई ब्यालेन्स गर्ने कुरामा तपाईँले अगाडि बढ्नुहुन्छ। जीवनमा साहस, ऊर्जा, पराक्रम, नेपाल आमाको लागि केही गर्नु छ र तपाईँको आफ्नो शरीरमा ब्लड सर्जरी, मेडिकल, भाइ बहिनी यो कसैको लागि पनि तपाईँ रिलेसनसिप बेटर बनाउने र केही पनि कुरा उनीहरूको जीवनमा राम्रो गर्ने या उनीहरूसँग सम्बन्ध बिग्रिँदै गइरहेको छ भने यसमा मङ्गल प्लानेटलाई हामीले ब्यालेन्स गर्ने कुरामा जानुपर्छ। यदि तपाईँको तार्किक शक्ति, व्यापार गर्ने क्षमता, तपाईँको बोल्ने शैली, बानी, बुद्धि, विवेक यो कुरामा कुनै पनि कमी ह्रास आइरहेको छ भने ओखर मात्रै खाने होइन, बुद्धको ऊर्जाले पनि बढाउने, काजु र किसमिसले मात्रै हुँदैन, बुद्धको एनर्जीले बढाउनु पर्छ। यदि शिक्षक, भाग्य, धर्म, उच्च शिक्षा, दैवीय ज्ञान, श्रीमानसँगको सम्बन्ध यो कुनै पनि कुरामा इस्यु भइरहेको छ भने गुरु जुपिटरको एनर्जीले बढाउने हो। भौतिक सुख, वैवाहिक सुख, भोग विलास, कला, प्रतिभा, सौन्दर्य, रोमान्स लाइफमा श्रीमान, श्रीमती, काम बासना, फेसन, डिजाइनिङ, मनोरञ्जन यो कुनै पनि कुरा जीवनमा बढाउनु छ भने तपाईँले शुक्रसँग प्ले गर्नु छ। त शुक्रसँग कति प्ले गर्ने, नप्ले गर्ने हामी त्यसलाई कोर्समा सिक्नेछौँ। र अनुशासन, जिम्मेवारी, च्यालेन्ज, लेसन, दीर्घायु, सहनशक्ति, प्रतिबद्धता, लिमिटेसन्स यो सबै कुराको लागि यदि जिम्मेवार कोही छ भने त्यो जिम्मेवार भन्नाले शनि। एउटा कुरा त ग्यारेन्टी लेखिहाल्नु छ, राहु केतु र शनि यो कलियुगमा, अहिलेको डिजिटल युगमा जुन व्यक्ति राहु केतु शनिमा विशेष वर्क गर्छ र यो तिनवटा कुरामा यदि ऊ अगाडि बढ्छ उसले लाइफको धेरै कुरालाई धेरै चाँडै ब्यालेन्स गर्न सक्छ, धेरै चाँडै। अब तपाईँले अर्को फेरि एउटा पार्ट पनि लेख्नु छ, तपाईँ नर्मल तरिकाले अब कुन ग्रहलाई सामान्य कुराबाट कसरी घरमा बलियो बनाउन सक्नुहुन्छ त कुन ग्रह, कुन ग्रहलाई हामी बलियो बनाउने भन्ने सवालमा यदि तपाईँ कुनै पनि नयाँ कुरा सिक्ने बानी मात्रै बसाउनुहुन्छ र एक दिन दुई दिनको ग्यापमा तपाईँको लेख्ने बानी यदि छुटेको छैन भने तपाईँको बुद्ध कहिले पनि धेरै बढी बिग्रिने अवस्थामा जाने। बुद्धलाई बिग्रिनबाट रोक्नको लागि दुईटा व्यवहार, दुईटा कुरा ध्यानमा राख्नु, सिक्ने कुरालाई बन्द गर्नु भएन र लेख्ने बानीलाई छोड्नु भएन। शुक्रलाई बलियो बनाउनको लागि घरको अगाडि तपाईँ हेर्नुहुन्छ मेन डोरको अगाडि पानीमा ताजा फुल, फ्रेस फुल, त घरभित्र जसले प्रत्येक दिन पूजा कोठामा या घरको मेन ढोकामा ताजा फुल, फ्रेस फ्लावर प्रत्येक दिन जसले आफ्नो घरभित्र ल्याउँछ उसको शुक्र बलियो हुन्छ। जसले आफूलाई कुनै न कुनै काममा व्यस्त राख्छ, प्रोडक्टिभ काममा, त्यसको चन्द्रमा बलियो हुन्छ। र जसले जीवनमा शाकाहार र शाकाहारी भोजनलाई प्राथमिकता दिन्छ त्यसको गुरु बिना च्यान्टिङको पनि, बिना मन्त्र उच्चारणको पनि बलियो भइहाल्छ।
फेरि अब यहाँ म यो भन्न खोजिरहेको छैन कि तपाईँ माछा मासु नखानुहोस्, स्वविवेकको कुरा हो। जो सनराइज भन्दा अगाडि उठ्छ उसको सूर्य बलियो हुनु सुरु भइहाल्छ, जसले आफ्नो शरीरमा ध्यान दिन्छ, योग एक्सरसाइज गर्छ, उसको मङ्गल धेरै बलियो हुन्छ। र भगवान गणेशको पूजाले केतु सबभन्दा बढी बलियो हुन्छ, र जसले आलटाल गर्ने बानी जीवनमा राख्दैन त्यसको शनि सबभन्दा बढी बलियो हुन्छ। त मात्रै हामी केही ह्याबिटबाट, मात्रै हामी केही बानीबाट, केही ह्याबिटबाट प्लानेटहरूको ब्लेसिङ्सलाई बढाउन सक्छौँ, प्लानेटहरूको ब्लेसिङ्सलाई लिन सक्छौँ। यो संस्कार एकाडेमीको फेसबुक पेजमा हामी अपलोड गरिदिन्छौँ। यदि कसैको अहिले लेख्न छुटेको छ भने डोन्ट वरी, संस्कार एकाडेमीको फेसबुक पेजलाई लाइक गर्नुहोला, त्यस फेसबुक पेजमा यो सबै कुरा त्यहाँ अपलोड गरिदिन्छ। सो यस्तो धेरै नर्मल कुराहरू छ, तर फेरि हामी जुन कुरा अहिले गर्दैछौँ यो कुरा हामी कोर्समा गर्नेवाला छैनौँ, किनकि अहिले गरेको कुरा हाम्रो धेरै मेजर कुरा होइन। कोर्समा हुने कुरा हामी धेरै एडभान्स लेभलमा गर्नेवाला छौँ। अब तपाईँले एउटा म नर्मल इन्फर्मेसन अझै जाँदा जाँदै दिइहालौँ, यसले हुनसक्छ तपाईँ आफ्नो जीवनमा पनि धेरै कुरालाई इफेक्टिभली हेर्न सक्नुहुन्छ, ब्यालेन्स गर्न सक्नुहुन्छ। सो कुन ग्रह धेरै बढी बिग्रियो भने फिजिकल बडीमा कुन कुन सिम्टमहरू आउन सक्छ त्यसलाई पनि तपाईँ ग्रहबाट यसै फ्री वेबिनारले हेर्न सुरु गर्नुहोस्। कोर्स पछि त हामी अझै धेरै बढी चमत्कार गर्नेवाला छौँ, तर यहाँ सामान्य कुरा त अङ्क ज्योतिषको मान्यता के छ? तपाईँको फोक्सोमा ग्याससँग रिलेटेड, वायुसँग रिलेटेड र पेटमा कुनै पनि समस्या आयो भने तपाईँको जुपिटर बृहस्पति प्रब्लममा छ। यदि मान्छेको बृहस्पति बिग्रियो भने, यदि मान्छेको बृहस्पति बिग्रियो भने, बृहस्पति जुपिटर बिग्रियो भने त यो प्रब्लम आउँछ। यदि कसैको पनि शुक्र बिग्रियो भने त स्किनसँग रिलेटेड दाद खाज खुजली यो सबै रोगहरू शुक्र बिग्रेपछि बडीमा सिम्टम आउँछ। त तपाईँ कुनै पनि बडीको डिजिजहरूमा, कुनै पनि बडीको डिजिजहरूमा यो पनि लक्षणले पनि तपाईँ हामी बुझ्न सक्छौँ। यदि मुखमा घरिघरि थुक जम्मा हुन्छ, मुटुको हर्ट बिट अनियन्त्रित हुन्छ र शरीरमा कमजोरी फिल हुन्छ र ब्लड हाई या लो छ भने सूर्य कमजोर छ, त तपाईँ यो सिम्टमबाट जब हामी यन्त्र डिजाइन गर्नको लागि एडभान्स कोर्समा सिक्छौँ र तपाईँ त्यो यन्त्र डिजाइन गरेर हेल्थ इस्युमा पनि तपाईँ न्युमरोलोजिकल ट्रिटमेन्ट गर्नुभयो भने आफ्नो जीवनमा पनि, परिवारको जीवनमा पनि, साथीभाइको जीवनमा पनि हामी मद्दत गर्न सक्छौँ। त फेरि डक्टरले नभनिहाल्नु होला, यदि कोही सिरियस केस अस्पताल गरिएको छ भने अस्पताल नजा नजा त्यो इमर्जेन्सी वार्ड हामीले खोल्नु छैन, नर्मल केसमा हामीले मद्दत गर्नु छ, नत्र फेरि अर्को कहानी सुरु भइहाल्छ। उसलाई मेडिकल ट्रिटमेन्ट पनि लिनको लागि भन्नु छ, डक्टरको सम्पर्कमा पनि बस्नको लागि भन्नु छ, र हामी आफ्नो तर्फबाट अङ्क ज्योतिषले पनि मद्दत गर्नु छ, यो सेन्समा हामीले लिनु छ। तपाईँ सबैले अपेक्षा गरेको भन्दा धेरै बढी पावरफुल कन्टेन्ट र पावरफुल रेमेडीको साथ हामी यस प्रोफेसनल न्युमरोलोजीको यात्रा हाई एनर्जी र हाई एक्साइटमेन्टको साथ सुरु गर्न गइरहेको छौँ, किनकि अलमोस्ट यो कोर्स अब आउने 7-8 महिनासम्म रिपिट हुनेवाला छैन। 3 महिना त यसैले लिइहाल्छ किनकि यति बढी कोर्सेसमा मैले इन्क्लुड गरिदिएको छु। सो आई होप तपाईँ कसैको पनि जुमको च्याट बक्समा नम्बर यदि
राख्न मिस गर्नुभएको छ भने इमिडिएट तपाईँ आफ्नो नम्बरलाई जुमको च्याट बक्समा राख्नुहुनेछ र यस अपर्च्युनिटीलाई, यो तपाईँको जीवनको लागि एउटा अवसर नै हो, तपाईँ चाहेर पनि प्लान गरेर पनि राति 9 र 10 को बिचमा 1 घन्टा जुन समय तपाईँको त्यतिकै फ्यामिली गफ गाफ यताउतामा समय गइहाल्छ, त्यसमा तपाईँ हेर्दा हेर्दै 2 देखि 2.5 महिनामा न्युमरोलोजीको एउटा एक्सपर्ट भएर यो समाज र देशलाई मद्दत गर्नको लागि तपाईँ प्रकट भइहाल्नुहुन्छ। सो तपाईँ सबैको त्यस दोस्रो स्वरूप न्युमरोलोजिस्टको रूपमा अगाडि बढ्ने यस यात्रामा पहिलादेखि अग्रिम बधाई र शुभकामना छ। सेलेक्सनको कुरामा मैले भनिहालेँ, तपाईँ सबैले फेरि विनम्र अनुरोध छ, हिजै नै नाम रजिस्ट्रेसन गरेको मध्येले 3-4 जनालाई हामीले यसपटक हामी राखिदिनु भनेका छौँ। यसको ध्यानले मेरो कुरा सुन्नुहोस्, हाम्रो एडमिन टिमसँग कुनै पनि प्रकारको तपाईँले डिस्कस डिबेस कृपया नगरिदिनुहोस्। तपाईँ आफ्नो पेमेन्ट गरेको स्क्रिनसटको भाउचर र तपाईँको फेसबुकको आइडी, बिना फेसबुकको आइडीले तपाईँको रजिस्ट्रेसन हुँदैन। तपाईँ आफ्नो फेसबुकको आइडी पनि वाट्सएप गर्नु छ हाम्रो टिम मेम्बरलाई। यदि तपाईँले हामी यस यात्राको लागि सेलेक्ट गर्छौँ, हामी ससम्मान तपाईँलाई भन्छौँ कि सर तपाईँ यस यात्राको लागि रेडी हुनुहुन्छ, सोमबारको लागि तयारी गर्नुहोस्। यदि मानौ तपाईँलाई यस ब्याचमा राख्ने केही कारण बनेन भने हामी ससम्मान हाम्रो टिमले कल गर्नुहुन्छ कि सर म्याडम नेक्स्ट ब्याचमा तपाईँलाई हामी राख्नेछौँ, तपाईँको एमाउन्ट तपाईँको खातामा रिटर्न गइरहेको छ, कृपया स्वीकार गर्नुहोस् र नेक्स्ट ब्याचमा हामी फेरि भेटघाट गर्छौँ। धन्यवाद। त्योभन्दा बढी तपाईँ हामी टिम मेम्बरसँग थप डिस्कस डिबेट गर्दैन, त्यो मैले भनेको कुरा तपाईँले सोच्नुहोला, मान्नुहोला र त्यसलाई स्वीकार गरेर हामी सबैजना जस्तो सुकै पनि अवस्थामा अगाडि बढ्छौँ। डन। अब यहाँ केही क्वारी जिज्ञासाहरू छ, सुरेन्द्र महर्जन म ह्यान्ड रेज हेरिरहेको छु। नमस्ते गुरुदेव। नमस्ते गुरुदेव, यो जुन ग्रह बलियो बनाउनेमा राहुको चाहिँ आउँदै आएन। राहुको आउँछ नि, मैले भन्छु नि। अनि हजुरको यो मैले के भन्न लाग्यो भने हजुरको यो जुन बार जस्तै भनौँ न, आइतबार सोमबार यो 7 वटा बार मात्रै छ, अनि राहु र केतुको चाहिँ बाई द वे बीज मन्त्र च्यान गर्नु पनि कुन बार गर्दा बेस्ट हुन्छ? तपाईँ राहु र केतुको लागि शनिबार पनि सेलेक्सन गर्नु र बुधबार पनि सेलेक्सन गर्नु बार सेलेक्सन। र यसको बारेमा त जो कोर्समा आउँदै हुनुहुन्छ उहाँले अहिले केही नसोद्धा भयो, जो कोर्समा आइरहनु भएको छैन उहाँलाई केही कुरा भन्थे, तपाईँ त अलरेडी कोर्समा तपाईँको हिजो फुल पेमेन्ट आइसकेको छ सुरेन्द्रजी, तपाईँ प्रोग्राम अलरेडी रजिस्टर्ड हिजै गरिसक्नु भएको छ, तपाईँ अब जस्ट वेट मिराकल म्याजिकल जर्नी तपाईँको अब सोमबारबाट सुरु भइरहेको छ, बस इन्जोय गर्नुहोस्। ओके, धन्यवाद, थ्याङ्क यू। र फेरि पनि आजको यस प्लेटफर्ममा हाम्रो संस्कार एकाडेमीको म यहाँ हेर्दैछु एडमिन टिम मेम्बरहरूलाई, करुणालाई, रेबिनालाई, यमुनालाई, गङ्गोत्रीलाई, स्नेहालाई, रामेश्वरीलाई, सबैलाई रिकगनाइज गर्दै हाम्रो संस्कार एकाडेमीको वास्तुको टेक्निकल टिमको चिफ कोअर्डिनेटर इन्जिनियर सुशील आमात्य, जो एउटा स्पिरिचुअल व्यक्ति पनि हुनुहुन्छ र श्रीमान श्रीमती दुवै इन्जिनियरिङ विषयबाट एमए गरेर देश र समाजको सेवा गर्दै आध्यात्मिक क्षेत्रमा अहिले उहाँहरू दुवैजना आफ्नो जीवन लगानी गरेर पुरै समाजमा एउटा सकारात्मक परिवर्तनको लागि पनि अगाडि बढिरहनु भएको छ। सो इन्जिनियर सुशील आमात्यज्यूको हिजो पनि उपस्थिति मैले पाएको थिएँ र आज पनि उहाँको सक्रिय सहभागिता छ। सम्पूर्ण यस फ्री वेबिनारमा उपस्थित फ्यामिली मेम्बरहरूको लागि एउटा छोटो म्यासेज इन्जिनियर सुशील आमात्यज्यूको तर्फबाट, यो फ्लोर म इन्जिनियर सुशील आमात्यज्यूलाई ह्यान्ड ओभर गर्दछु। नमस्कार गुरुदेव, र सम्पूर्ण यस जुम फ्री वेबिनारमा जोडिनु भएको सम्पूर्ण मित्रहरूलाई सन्ध्याकालीन नमस्कार, र तपाईँहरूलाई चाहिँ यस न्युमरोलोजी कोर्समा जो जोले इनरोलमेन्ट गरेछन् उहाँलाई धेरै धेरै बधाई र अग्रिम शुभकामना। हामीले त पहिले नै लिइसकेको छौँ न्युमरोलोजी,
अझै पनि सहरको जति पनि यो हाम्रो संस्कार एकाडेमीमा आउने मेटेरियलहरू हुन्छ, जहिले पनि नयाँ नयाँ र अझै बढी बढी हुन्छ। जस्तो हामीले लिइसकेपछि हामीलाई पनि अहिले कुनै उयो भएको नयाँ नयाँ चिज हामीले पाइरहेको छौँ। र साँच्चै नै यो चाहिँ नि के छ भन्दाखेरि, यो जुन अहिले हाम्रो न्युमरोलोजी भन्ने चिज चाहिँ हामीले सबै चिज गऱ्यौँ होइन, तर यसमा चाहिने यो गर्नै पर्ने कोर्स हो चाहिँ अकल साइन्सको न्युमरोलोजी चाहिँ सबै नम्बरसँग जोडिएको चिज छ। सरले भनिहाल्नु भने एकदम यो मिराकल जर्नी र मिराकल कोर्स हो चाहिँ सबै चाहिँ एकदमै तपाईँले इन्जोय गर्नुहुन्छ र एकदम सबैजना यसबाट म्याक्सिमम् बेनिफिटेड हुनुहुन्छ र यसबाट फाइदा चाहिँ हामीले तुरन्तै हामी लिन सकिन्छ। यही भन्दै अब धेरै फिल्मको सबै कहानी भनिसकेपछि फिल्म भन्दा त्यति मजा आउँदैन भने जस्तै कोर्सको चाहिँ नै अब सबै चिज चाहिँ तपाईँ जाँदै एकदम इन्ट्रेस्टिङ र भेरी इफेक्टिभ इमेजिङ हुन्छ। थ्याङ्क यू सो मच इन्जिनियर सुशील आमाथेज। र यो बिचमा अलिकति लामो ग्याप पछि म हेर्दैछु ट्रेनर तीर्थ छेत्रीलाई। तीर्थ छेत्रीजी लगभग एक डेढ वर्ष अगाडि उहाँ यसरी नै फ्री वेबिनारबाट कनेक्ट हुनुभएको थियो र उहाँ म्यानेजमेन्टको कन्सल्ट्यान्ट पनि हुनुहुन्छ र म्यानेजमेन्टको धेरै ट्रेनिङहरू पनि उहाँ विगत लामो समयदेखि काठमाडौँमा कन्डक्ट गर्दै एक्सपर्ट ट्रेनरको रूपमा हुनुहुन्थ्यो र उहाँ संस्कार एकाडेमीको प्लेटफर्ममा एनएलपीबाट, सायद तीर्थजी तपाईँको जर्नी एनएलपीबाटै सुरुवात भएको थियो र यो म फ्लोर तीर्थजीलाई आफ्नो जस्ट संस्कार एकाडेमीसँगको आबद्धता पछि उहाँमा जुन आएको उहाँको प्रोफेसनमा ट्रेनिङमा आएको एउटा मेजर ट्रान्सफर्मेसन्सको लागि छोटो एक्सपिरियन्सको लागि फ्लोरमा तीर्थ छेत्री। हस् नमस्कार गुरुदेव, सम्पूर्ण तपाईँ आफ्नो परिचय पनि सबैजनालाई पनि नमस्कार। म तीर्थ छेत्री, गुरुदेवले अहिले नै भनिसक्नुभयो म ट्रेनिङको फिल्डमा 15-20 वर्ष भयो होला, विशेष गरी आइएनजिओबाट म सुरु गरेर अहिले म सोसियल एक्टिभिस्टहरू पनि काम गर्छु, विशेष गरी ह्युमन एन्टी ह्युमन ट्राफिकिङको क्षेत्रमा, त्यहाँ भलन्टियरी काम पनि मेरो। र म चाहिँ यो संस्कार एकाडेमीमा गुरुजीसँग एनएलपीबाट मैले सुरु गरेँ र त्यसको साथै मैले न्युमरोलोजी, सिग्नेचर एनालाइसिस र वास्तुमा पनि मैले बेसिक कोर्स गरिसकेको छु। र साँच्चै नै भन्यो भने मैले यो एक डेढ वर्षमा जुन किसिमको ग्रुपबाट पाएँ, मैले आफूमा धेरै तिखार्ने मौका पाएको छु, विशेष गरी एनएलपीबाट। र एनएलपीमा चाहिँ मैले आफ्नो ट्रेनिङको शैलीहरूमा र बुझाउने कलाहरूमा उहाँ गुरुजीबाट धेरै कुरा सिक्न पाएँ र मैले 10 दिनमा सिकाउने कुरा 2 दिनमा सिकाउन सक्ने भएको छु, म यति यति भन्छु अहिले म। ग्रेट, थ्याङ्क यू सो मच तीर्थजी। र यसरी नै संस्कार एकाडेमीलाई एउटा अकल्ट साइन्समा जुन अभियानमा हामी बढ्दैछौँ एउटा मेजर उद्देश्यलाई लिएर दाङबाट जोडिनु भएको चाहिँ हेमन्त डाङ्गेजी, उहाँ पनि आफ्नो बिजनेस व्यवहार पारिवारिक जीवन सँगसँगै संस्कार एकाडेमीको अभियानमा उहाँको पनि एउटा महत्त्वपूर्ण योगदान हामीले महसुस गरेका छौँ। सो हेमन्तजीलाई म स्वागत पनि गर्न चाहन्छु र यस अभियानमा सपोर्ट उहाँको निरन्तर आइरहेको कारणले उहाँलाई सम्मान पनि छ हाम्रो टिमको तर्फबाट। हेमन्तजी हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ? एकदम सुन्दैछु गुरु, थ्याङ्क यू सो मच। तपाईँलाई जस्ट मैले रिकगनाइज मात्रै गरेँ, तपाईँको सहयोग र तपाईँको यो अनकन्डिसनल सपोर्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो संस्कार एकाडेमीको प्लेटफर्ममा विगत लामो समयदेखि दक्षिण एसियाली ज्योतिष महासङ्घको वरिष्ठ उपाध्यक्ष, आई थिङ्क सायद पद त्यही होला, मैले मिस्टेक गरेको छैन, दुर्गामणिजी मैले नाम सही लिएँ कि त्यसमा केही तलमा थियो, एस्ट्रोलोजर दुर्गामणि गौतमजी जो हरेक ब्याचमा उहाँ वास्तुमा पनि संस्कार एकाडेमीबाट भर्खरै सर्टिफाइड साइन्टिफिक एन्ड मोडर्न वास्तुको सर्टिफाइड कन्सल्ट्यान्ट हुनुभएको छ, एस्ट्रोलोजीमा पहिलादेखि नै उहाँको राम्रो दखल छ, इभन यो एजमा उहाँको लर्निङ एटिट्युड एनएलपी हिप्नोसिस धेरै कोर्सहरू उहाँ एकदमै सक्रिय रूपमा सिक्दै अगाडि बढ्दै। सो एस्ट्रोलोजर दुर्गामणि गौतम ज्यूलाई पनि धेरै छोटोमा आफ्नो यस संस्कार एकाडेमीसँग आबद्धताको लागि हृदयदेखि नमन, सम्पूर्ण सहयात्रीहरूलाई र सहभागीहरूलाई एउटै मालामा उनिएकालाई हृदयदेखि नमन गर्दछु। मेरो भनाइ के छ भने तुलसीलाई पूजा गरिन्छ हामीले, तर तुलसीले त्यसमा भाइब्रेसन के दिन्छ भनेर साइन्सले पत्तालाई अक्सिजन दिन्छ भने त्यस्तै प्रकारले यो अकल साइन्समा के छ भन्ने कुरा चाहिँ गुरुदेवबाट जुन यो एकदम यो चाहिँ सुनमा सुगन्ध जस्तो मलाई लागिरहेछ, मलाई चाहिँ यो सबै एक एक नगरिकन म छोडिरहेछु।
हजुरहरूले पनि यो ज्ञानलाई प्रयोग गरेर आफ्नो जीवनमा चाहिँ नम्बरसँग खेल्ने कुरा चाहिँ यो धेरै मिराकल छ। त्यसभन्दा सबैले यो नम्बरलाई, नम्बरको फ्रिक्वेन्सी के छ भन्ने कुरा हामीले 9 महिना जब भन्नुभयो, 9 महिना भनेको 9 वटा ग्रह, जब जन्मिन्छ मान्छे, जन्मिनुभन्दा अगाडि उसको जब त्यो गर्भधारण हुन्छ त्यसपछि उसको चाहिँ 9 वटा ग्रहणको प्लान कस्तो छ, त्यसको व्यवहार कस्तो छ, त्यही अनुसारको उसको नलेज हुन्छ र पछि उसको जन्म हुन्छ मैले जानेको। त्यस प्रकारले हामीले चाहिँ यो 9 ग्रह गरेर यदि कमजोरी छ भने त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले यो एकदम यो अत्यन्त पुल राम्रो छ गुरुदेवले दिएको, यसमा सबै सहभागी भएर हामीले चाहिँ यसको फाइदा उठाउन सक्नुहुनेछ भन्ने म सबैलाई विनम्र अनुरोध गर्दछु। थ्याङ्क यू सो मच एस्ट्रोलोजर दुर्गामणि गौतमजीलाई, र यहाँ धेरै नामहरू छन्, म यहाँ हेर्दैछु गुरु मेरो चाहिँ अलिकति त्यो राज्यलक्ष्मीजीलाई, गुरु फेरि म भन्दैछु गुरु, मेरो दक्षिण एसियाली ज्योतिष महासङ्घको वरिष्ठ उपसभापति। यस सर, मैले उपाध्यक्ष भने, उहाँ दक्षिण एसियाली ज्योतिष महासङ्घको वरिष्ठ उपसभापति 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 उपसभापति। थ्याङ्क यू सो मच सर, र यहाँ म धेरै नामहरू हेर्दैछु, म करुणाजीलाई, खिलाजीलाई, रामकृष्ण खड्काजीलाई, धेरै नाम, जिएमजीलाई, डिसिजी, पिसिजी, गोपालजी, सबैको नामलाई हामी यहाँ अलमोस्ट रिकगनाइज गर्न सक्दैनौँ। तपाईँ सबै मेरो भावनालाई बुझ्नुहुन्छ, तपाईँ सबैको नाम मेरो मनमा छ, मुखमा छ, र तपाईँ सबैप्रति एस्ट्रोलोजर हृदय राज्यको पनि स्माइललाई म हेर्दैछु। एस्ट्रोलोजर लक्ष्मण खतिवडाजी, हाम्रो धेरै फ्यामिली मेम्बर जो एस्ट्रोलोजीबाट, आइटी सेक्टरबाट, आर्किटेक्ट, एज ए इन्जिनियर, हाम्रो ठुलो टिम, ठुलो परिवार बनेको छ। तपाईँ सबैको उपस्थितिप्रति विशेष सम्मान प्रकट गर्दै अब आजको फ्री वेबिनारमा हामी पक्कै पनि यसको पनि रेकर्डिङ तपाईँ सबैजनाले युट्युबको लिङ्कबाट यदि कसैको छुटेको छ भने हामी उपलब्ध गराउनेछौँ। र अब हामी डाइरेक्ट क्लासरुममा प्रोफेसनल न्युमरोलोजीको महत्त्वपूर्ण यात्रामा हामी सोमबारबाट राति 9 बजेदेखि 10-15 त्यो हाम्रो जर्नी रहनेछ, र त्यो समय एउटा हाम्रो एकदमै ब्यालेन्स समय हुनेछ भन्ने कुरामा विश्वासको साथ, बाँकी कुनै पनि कुरामा तपाईँले केही पनि प्रकारको मद्दत या आवश्यकता पर्यो भने फेरि पनि तपाईँ हाम्रो एडमिन टिमको मेम्बरलाई कल गरेर, या हामी वाट्सएप ग्रुपमा छौँ, सबैजना वाट्सएप ग्रुपमा जति पनि एडमिनमा नम्बरहरू छ त्यो कुनै पनि नम्बरमा तपाईँ कल गरेर हेल्प लिन सक्नुहुनेछ। सो तपाईँ सबैको उपस्थितिप्रति विशेष सम्मान प्रकट गर्दै आजको यो फ्री वेबिनारलाई हामी यहीँ बिट मार्दै धेरै चाँडै फेरि हामी आफ्नो लाइभ सेसनमा कनेक्ट हुने आशा विश्वासको साथ आजको फ्री वेबिनारलाई हामी यहाँ समापन गर्छौँ। थ्याङ्क यू सो मच, सबैजना ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्, हेभ अ ग्रेट टाइम। जय भगवान् पशुपतिनाथले, महादेवले तपाईँ सबैको कल्याण गरून्, श्रावण महिनाको पहिलो सोमबारबाट, पहिलो सोमबारबाट हाम्रो महत्त्वपूर्ण यात्रा सुरु हुन गइरहेको छ, सबैको रक्षा गर, सबैको रक्षा भगवान् महादेवले गर्नुहुनेछ भन्ने विश्वासको साथ, जय शिव शम्भो, जय गुरुदेव, जय महादेव, जय शिव शम्भो। Bye bye.